मिडियनमा चाहिँ अथवा क्वार्टाइलमा चाहिँ एउटा कुराको डिफरेन्स छ। त्यो डिफरेन्स कुरा के हो भन्नुहुन्छ भने यो डाटालाई एरेन्जिङ गर्नुपर्ने, यसमा अलिकति सिम्पल आइडिया छ। त्यसपछि नम्बर अफ आइटम हुँदै पोजिसन अफ Q1 भनेर यसरी हामी यो फर्मुला राख्न गइरहेका छौँ। त्यसै अनुसार जस्तै यो डिभाइड गरेर यो सेकेन्ड आइटम या सेकेन्ड हुनुपर्ने हो, सेकेन्ड आइटम छ। त्यसपछि सेकेन्ड आइटममा चाहिँ हामीले यसरी हेर्दाखेरि पनि यो 18 परेको छ, यसरी राख्यौँ। त्यसपछि पोजिसन अफ Q2 भनेको अथवा मिडियन अर्थात् मिडियन निकाल्नको लागि चाहिँ मिडियनको फर्मुला युज गऱ्यौँ। त्यस अनुसार हामी एउटै प्रोसेसले चाहिँ फर्स्ट क्वार्टरकै प्रोसेसमा चाहिँ मिडियन पनि हामीले निकाल्न सकिनेछ। त्यसै गरी हिजो हाम्रो अलिकति टाइमको पाबन्दीले गर्दा हामीले मिडियनको इन्डिभिजुअल डाटालाई हामीले चाहिँ देखाउन सकेका थिएनौँ। त्यसको लागि थोरै यहाँ आइडिया पनि प्रस्तुत हुनेछ। यसको लागि चाहिँ मिडियनको लागि चाहिँ यहाँ जस्तै हामीले समेसन एक्स गर्नुपर्ने छ, डाटा कसरी प्लस गर्ने भन्ने कुरा छ। त्यसपछि यो फर्मुला पनि यसै गरेर राख्न सकिनेछ भन्ने कुरा छ। यो हामीसँग दिएको यो डाटा छ, जुन डाटा, यो डाटाबाटै हामीले मिडियन मिन पत्ता लगाएको भन्ने कुरा हो। त्यसै अनुसार त्यसपछि हाम्रो मिडियन मिन पनि यसै गरी हामी पत्ता लगाउन सक्नेछौँ। यसलाई म यति कुरा राखेँ र हिजो कपिल सरले पनि केही कुरा राख्नु भएको थियो। त्यसमा चाहिँ यहाँनिर यो क्वेसनलाई हामीले विद्यार्थीलाई बुकमा भएको क्वेसनलाई गर्नको लागि चाहिँ यो ऱ्यान्डम बिटमलाई यसलाई हटाएर चाहिँ हामीले यहाँ क्वेसन राखेर पनि यसरी गर्न सक्नेछौँ भन्ने कुरा राखेँ। त्यसपछि म अर्को स्क्रिन सेयर अर्को कुरा देखाउन चाहन्छु। स्क्रिन सेयर भइरहेको छ सर? मेरो अर्को क्वेसनको देखिरहेको छ सर, भएको छ। हस्, थ्याङ्क यू सर। त्यसको लागि यो सेकेन्ड क्वेसन छ, यसमा यसलाई म रिसेट गरेँ। यो फाइन्ड द क्वार्टाइल गिभन डाटा भनेको क्वार्टाइल निकाल्ने हो, तर अघिको पनि क्वार्टाइल थियो, यो पनि क्वार्टाइल हो होइन। यसमा कुरा के फरक छ भने हेर्नुहोस् त, यहाँ डाटाहरूमा अलिक फरक छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ यो भनेको इभन डाटाको हो, अघि मैले देखाएको चाहिँ अड डाटाको हो। त्यसो भए इभन डाटाको लागि पनि यहाँ केही स्टेपहरू प्रोसेसहरू छन्, यो कुरा यहाँहरूमा म देखाउन चाहन्छु। सबैभन्दा पहिले डाटालाई एरेन्ज गरेर राख्यौँ हामीले। डाटालाई एरेन्ज गरिसकेपछि नम्बर अफ आइटम भनेको 6 छ, अघि हाम्रो 7 थियो होइन। त्यसै गरी अब द पोजिसन अफ Q1 फर्स्ट क्वार्टाइलको पोजिसन चाहिँ यहाँ हामीले अघि जस्तै गऱ्यौँ यहाँ। त्यसपछि हाम्रो यो यता यो अघिको जस्तै गरेर फर्स्ट क्वार्टाइलको फर्मुलाहरू यहाँ हामी यसरी राख्यौँ। राख्दाखेरि चाहिँ हामीले 1.75 आइटम भन्ने छ। यसमा चाहिँ यो भएको बेला चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा, खास गरी ओपिटी म्याथमा बढी काम लाग्ने गर्दछ। त्यसपछि अर्को स्टेपमा यस्तो भएको बेला चाहिँ हामीले Q1 निकाल्नु पर्यो भने चाहिँ यसको लागि फर्स्ट आइटम प्लस 0.75 यसलाई चाहिँ लेखेर अनि टाइम्स सेकेन्ड आइटम माइनस फर्स्ट आइटम गर्छौँ। त्यो गरिसकेपछि यो कुरा यसरी यहाँ एक्सप्रेस हुनेछ। त्यसपछि हामीले यो कुरा यसको भ्यालु यसरी आयो, यसलाई प्लस गरेर यो भ्यालु आएको छ। यो पोल आउने रहेछ है, मैले इन गरेँ यहाँनिर। यसपछि अर्को स्टेपमा चाहिँ अब हामी मिडियन निकाल्दैछौँ अथवा सेकेन्ड क्वार्टाइल निकाल्दैछौँ। त्यसको लागि पनि एवं रीतिले फर्मुला प्रयोग गर्दै हामी अगाडि बढ्नेछौँ। आज यो पोल आइरहेको छ किन खै बेला बेला। यसपछि यसको पनि त्यही प्रोसेसले हामी काम गऱ्यौँ। काम गरिसकेपछि यहाँनिर अलिकति डिफ्रेन्ट कुरा के छ भन्नुहुन्छ भने जस्तै यो हाम्रो पोइन्टमा आयो भने चाहिँ मिडियनको केसमा चाहिँ थर्ड आइटम प्लस फोर्थ आइटम गरेर, किनभने 3.5 आएको थियो। यहाँहरू सबैलाई थाहा छ, यसमा धेरै एक्सप्लेन गर्नु परेन। यो दुईवटा आइटम जोडेर चाहिँ हामीले एड गरेर यसरी हामीले निकालेको अवस्था छ। यति कुरा राखेँ। यसपछि हाम्रो यो इन्डिभिजुअलको केसमा भयो र हाम्रो फेरि हामीले डिस्क्रिटको पनि केही यहाँ फाइल म डेमो गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले अर्को फाइललाई यहाँ सेयर गर्न चाहन्छु। कपिल सर, मेरो फाइल देखिरहेको देखिएको छ, अगाडि बढाउँ। ठीक छ, असाध्यै राम्रो छ। ठीक छ। जस्तै यहाँ मैले रिसेट गरेँ, रिसेट गरिसकेपछि यहाँ हजुरले देखिरहनु भएको छ क्वेसनलाई।
अनि त्यसपछि नेक्स्ट गर्ने बित्तिकै यो डाइनामिक क्वेसन छ, क्वेसन चेन्ज भइरहेको अवस्था छ। त्यसपछि यसो कन्टिन्यू गर्दै गर्दा नेक्स्ट गर्दै गर्दा यसरी स्टेप बाई स्टेप। सर त्यो पोललाई क्यान्सल गरिदिनु न। ए मैले चाहिँ क्यान्सल गरेँ, देखिरहेको त्यही देखिरहेको छ है। आइरहेछ सर पाइपलाइनमा। ए तपाईले गर्न मिल्दैन सर, यो होस्टले गर्नुपर्छ। ल म इन गर्छु यहाँबाट। रिलन्च भनेको छ। हाम्रोले डिस्टर्ब गरे हो, हजुरकोले डिस्टर्ब गरे छ। आफ्नै हो, आफ्नो क्लोज गरौँ न, छैन सर। त्यसपछि यसै गरेर हामी यहाँ कुरा गइरहेका छौँ। अब हेर्नुहोस् त, जस्तै यहाँनिर जस्तै यहाँ कन्टिन्यू हुँदै गयो, 18 आएको छ। 18 आइटममा चाहिँ हाम्रो 18 बाट जस्ट ग्रेटर देन आइटम भनेको 22 छ। 22 करस्पोन्डिङ भ्यालु भनेको 21 भयो। यो कुरालाई यतिकै म राखेँ। र म अब ढिलो नगरी यसपछि पनि अलि इम्पोर्टेन्ट सेसन छ हाम्रो निरज सरको। यो टाइमलाई म मध्यनजर गर्दै मेरो स्क्रिन स्टप गरेँ मैले फेरि सम्पूर्ण सरहरूलाई तपाईँहरूले जियोजेब्राको नयाँ विन्डो खोल्न अनुरोध गरेँ। मैले माथि लिन सक्नुहुनेछ। मैले Ctrl+E गरेँ। डाइरेक्टली गर्नुभयो भने यहाँ यसरी यहाँ प्रिफरेन्समा राख्नुभयो भने सेकेन्डमा फर्स्टमा क्लिक गर्नु होला। अब तपाईँहरूको यो इनपुट बार चाहिँ माथि जानेछ। यति गर्नुभयो होला। केही त्यस्तो मैले चाहिँ छिटो भयो भने चाहिँ च्याट बक्समा राख्नु होला। कपिल सर अरू सरहरू हुनुहुन्छ यहाँ। त्यसपछि यो काम गरिसक्नु भयो भने अब हामीले यसलाई चाहिँ इनपुट बारमा चाहिँ फन्ट साइज पनि बढाइदिनु, साथीहरुलाई हेर्न अलि सजिलो हुन्छ। हस् सर 20 राख्दिनु सर, 20 राख्नु ठिक होला। 80 सम्मले भ्याउँछ कि सर? 80 ले होला, नभए बढाउँला है सर? हस्, ठिक छ सर। हामीले यो ग्राफलाई पनि यहाँबाट हटाउन सक्छौँ आदरणीय सर म्याडमहरु। यसो खासै काम नपर्ने भएकोले हामीले यसको एक्सेसलाई पनि हटाउन सक्नुहुनेछ। यसपछि अब हामीले सजिलो कुरा, हामीले अहिले चाहिँ कति डाटाको लिने हो भन्ने कुरा सपोज मानौँ तपाईले आवश्यकता अनुसार डाटा लिन सक्नुहुनेछ। मैले सपोज मानौँ अहिले 5 वटा अथवा 7 वटा मैले डाटा लगाएँ। मैले a=1 हान्दै यहाँ इन्टर गरेँ है, तपाईले देखिरहनु भएको होला। म इनपुट बक्समा गएँ, a=1 भनेर हाने मैले। कन्टिन्यू यसै गरेर तपाईहरुले पनि हान्नुहुनेछ b=1 सर म्याडमहरु। त्यसै गरी c=1 d=1। अब यो हामी किन हान्दैछु भने यहाँ यो दिएकोलाई चाहिँ हामीले पछि इनपुट बक्समा चाहिँ हामीले यसलाई चाहिँ डायनामिक बनाउनको लागि चाहिँ यसरी म यहाँ हान्न गइरहेको छु। यहाँ इन्टर गरेको छु मैले। त्यसपछि अर्को नम्बर हाने मैले e=1, त्यसपछि f=1, g=1। सर म्याडमहरु तपाईले यो कुरा गरिसक्नु भयो होला भन्ने लागिरहेको छ मलाई। ठीक छ सर, ठीक छ। ल त्यसपछि अब हामीले यो ग्राफमा पनि गर्न सकिन्छ। मैले ग्राफिक्स 2 ल्याउँदै छु है। अब ग्राफिक्स 2 ल्याएर चाहिँ मैले यी सबै ABC लाई चाहिँ मैले एउटा इनपुट बक्स बनाउन खोजिरहेको छु। त्यसै गरी मैले यहाँ ग्राफिक 2 ल्याउन गइरहेको छु। ग्राफिक 2 ल्याएँ सर म्याडमहरु। हजुरले पनि यसै गरी ग्राफिक 2 ल्याउन सक्नुहुनेछ। यो ग्राफिक 2 को लागि पनि मैले यसलाई हटाउन खोजिरहेको छु एक्सेसलाई। अब ग्राफिक्स 2 मा मैले यहाँ केही इनपुटहरु राख्न खोजिरहेको छु। अब यहाँसम्म गरिसक्नु भएको होला। मैले फेरि थोरै सबैभन्दा पहिले मैले के गरेँ भने इनपुट बक्समा गएर a=1 b=1 हुँदै g=1 सम्म मैले चाहिँ यहाँ डेटा एन्ट्री गरेको छु। त्यसपछि मैले के गरेँ भन्नुहुन्छ भने भ्यूमा गएर ग्राफिक्स 2 लाई ल्याएँ मैले।
तपाईहरु यो काम धेरै गरिसक्नु भएको छ। अब म के गर्न गइरहेको छु भने इनपुट बक्सहरु बनाउन गइरहेको छु। त्यसको लागि सेकेन्ड लास्टमा रहेको यो स्लाइडर देखेको ठाउँमा अब लास्टमा भएकोमा इनपुट बक्समा जानु होला। इनपुट बक्समा क्लिक गर्नुभयो भने त्यो इनपुट बक्स यहाँ क्लिक गर्नुभयो भने अहिले हेर्नुस्, अहिले मेरो ग्राफिक्समा छ। तपाईले ग्राफिक्समा बनाउन चाहनुहुन्छ भने ठीक छ, नभए चाहिँ ग्राफिक्स 2 मा बनाउन चाहनुहुन्छ भने ग्राफिक्स 2 मा क्लिक गर्नु होला। यसरी माथि हेर्नुस् त यो ग्राफिक्सको लेटर अलि यो बोल्ड भएको छ, यो ग्राफिक्समा चाहिँ लेटर बोल्ड भएको छैन। त्यसैले चाहिँ यो बोल्ड भएको चाहिँ यो चाहिँ हामी काम गर्ने कुरा चाहिँ अहिले ग्राफिक्स 2 मा छौं भनेर बुझ्न सकिन्छ। त्यसपछि अब म यो a = लेखेँ मैले, हेर्नुस् है, a = लेखेँ। अब यसलाई म लिंक गर्दै छु, लिंक अब्जेक्ट गर्दै छौं। हामीले a = 1 भन्ने अब्जेक्ट हामीले पाइसकेका छौं। अब यो लिंक अब्जेक्टमा गइसकेपछि a = 1 मा मैले क्लिक गरेँ, त्यसपछि मैले ओके गरेँ। तपाईले देखिरहनु भएको छ यसरी a = 1 भने यहाँ भेटाइसक्नु भएको छ हो। यसै गरी एवं रीतिले म फेरि गएँ। अब b = 1 भन्दै छु मैले, हेर्नुस् है, b = अनि म यो b लाई पनि लिंक गर्न खोजिरहेको छु, यसलाई पनि लिंक गरेँ। सर म्याडमहरु हेर्नुस् त मेरो बिग्रियो, किनभने मैले यो ग्राफिक्स 2 मा क्लिक गरेको रहेछु। यसलाई मैले हटाउन चाहे है। अब ग्राफिक्स 2 मा गर्नुपर्ने हो। अब यहीबाट मैले गर्छु। अब बल्ल मेरो ग्राफिक्स 2 मा आउँछ। अब b = अहिले मैले लिंक गर्न खोजिरहेको छु, b = 1 भयो, हेर्नुस् त। त्यो इनपुट बक्स चाहिँ ग्राफिक्स 2 मा राख्ने भए पहिला ग्राफिक्स 2 मा क्लिक गर्नु पर्यो, 1 मा राख्ने भए 1 मा क्लिक गर्नु पर्यो हैन सर? हजुर सर, एकदमै सर, थ्यांक यू सर। सर म्याडमहरुले पनि सुन्नुभयो होला, त्यो कुरालाई बुझ्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। त्यसपछि अब मैले फेरि अहिले हामी ग्राफिक्स 2 मै छौं। यो 1 मै राख्न मिल्दैन सर? यो 1 मा राख्न मिल्छ सर। 1 मा राख्नु भयो भने हाम्रो इनपुट 1 मा आउँछ। 1 मा हामीले अरु पनि डेटाहरु बनाउने भएकोले त्यहाँ धेरै डेटाहरुलाई जिगज्याग हुन सक्छ भनेर चाहिँ यो ग्राफिक्स 2 मा राख्न खोजेको। 1 मा पनि मिल्छ सर। राख्दा इनपुट गर्नेहरु चाहिँ 2 मा छुट्टैमा बसोस् भन्ने हिसाबले राखेको हो। हजुर सर, हस् सर। त्यसै गरी मैले फेरि ग्राफिक्स 2 मा फेरि इनपुटमा गएँ। इनपुट बक्समा ग्राफिक्स 2 मा क्लिक गरेँ, फेरि आयो। मैले b सम्म गरिसकेको छु, c = गरेँ। अब c = हाम्रो c सँग लिंक गरेँ मैले, c को पनि गयो। त्यसै गरी मैले फेरि यही क्लिक गरेर अब d = गर्दै छौं। सर म्याडमहरु सँगसँगै गर्नु भएको होला भन्ने लागिरहेको छ। केही त्यस्तो मैले छिटो भयो भने चाहिँ सरहरुसँग इन्फर्म गर्नु होला। यसलाई पनि म लिंक गर्दै छु। c सम्म भइसक्यो। अब मैले d लाई गर्दै छु है। अब त्यसपछि अब म फेरि e लाई गर्दै छु, a b c d e मा जाँदै छु म। e = गरेँ मैले, e = गरेर e लाई पनि म लिंक गर्न खोजिरहेको छु। यो सेम प्रोसेस छ, रिपिट भइरहेको छ। त्यसपछि म e पछि f लाई गर्दै छु, हेर्नुस् है। म f लाई गर्दै छु। अब f = यसलाई पनि म लिंक गर्न खोजिरहेको छु, यसलाई पनि ओके गरेँ मैले। त्यसपछि हाम्रो एउटा लास्ट छ g = यसलाई पनि लिंक गर्न खोजेँ मैले। सर म्याडमहरु यसमा केही मैले छिटो रिपिट गर्नुपर्ने अवस्था भयो भने ठीक छ सर, ठीक छ, एउटै काम हो सर, ठीक छ, बुझिएको छ। ठीक छ सर। यहाँ एउटा गुनासो एउटा साथीले जिज्ञासा राख्नु भएको छ, एउटैबाट राख्न मिल्दैन भनेर। हिजो हामीले लिस्टमा राखेर एउटै इनपुट बक्सबाट सबैलाई कन्ट्रोल गरेका थियौं। आज चाहिँ हामीले इनपुटमा प्रत्येकलाई फरक फरक राखेर गरेका छौं। हिजोको एउटा तरिकाले सिक्यो, आज अर्को तरिकाको पनि सिकौं भनेर हामीले फरक फरक गरेको हो सर। यसलाई लिस्ट बनाएर पनि गर्न सकिन्थ्यो। आज सरले चाहिँ छुट्टै छुट्टै राख्नु भएको त्यो कारणले गर्दा हो। हामी अगाडि बढौं सर, ठीक छ। अरु खासै जिज्ञासा छैन सर। लिस्ट पनि बनाएर गराउन सक्नुहुनेछ। अब हेर्नुस्, यो भइसकेपछि अब मैले यहाँनिर के गर्दैछु भने अब यो 1 लेखेको ठाउँमा हामीले चाहिँ क्वेशनलाई डायनामिक बनाउनको लागि म र्यान्डम बिटन भनेर लेख्न गइरहेको छु है। हेर्नुस् है, अब यहाँ मैले यहाँ क्लिक गरेँ, यो 1 लाई मैले अब यसपछि यहाँ हेर्नुस् है, अब म यहाँ क्लिक गरेँ, मैले यहाँनिर कपिल सर सर त्यहाँ गरे नि हुन्छ सर। इनपुट बारमै गएर हजुरले a = र्यान्डम बिट्विन गरिदिनु भयो नि हुन्छ सर। त्यही गर्नु भयो नि। नगर्दाखेरि चाहिँ हामीलाई स्वैच्छिक भ्यालु राख्न मिल्यो नि हैन र सर? त्यो चाहिँ नै बेटर होला नि।
अहिले र्यान्डम गर्नुपर्ने, अहिले र्यान्डम नगरिकन 7 वटा भ्यालु लिएका छौँ सर, एक एकवटा राखेर गरिदिउँ न सर। अहिले र्यान्डम राखेर गरौँ सर। हजुर हजुर, पछि इनपुट बक्समा गएर यसरी गर्न मिल्छ भनेर साथीहरूलाई देखाइदिउँला। नभए चाहिँ हुन्छ सर, त्यसरी गर्दा नि ठिक छ, त्यहीँबाट नि हुन्छ। र्यान्डम बिटेन भनेर लेख्दैछु सर म्याडमहरु, हेर्नुहोस् त। त्यो क्यापिटल स्मलले फरक पार्दैन सर, पछि आफै मिल्छ। र्यान्डम बिटेन, अनि त्यसपछि हामीले चाहिँ अब हामीले आवश्यकता अनुसार सानो क्लास हो भने चाहिँ सानो खालको डाटा लिन सक्छौँ, ठुलो क्लासको हो भने ठुलो पनि राख्न सक्ने भयौँ। आवश्यकता अनुसार हामीले डाटा राख्न सक्ने कुरा भयो। 1 देखि मैले सपोज मैले 60 सम्म राखेँ, अनि त्यसपछि अब यसलाई मैले कन्ट्रोल ए गरेँ है सर म्याडमहरु, किनभने अर्कोमा यही राख्नुपर्ने भएकोले, अनि कन्ट्रोल सी पनि गरेँ सँगै। अब यसपछि मैले अर्कोमा यो डाटा राख्न गइरहेको छु। अब मैले यहाँनिर यसलाई मैले कपी गर्न गइरहेको छु, कन्ट्रोल भी गरेँ, हेर्नुहोस्। अनि त्यसपछि मैले यसलाई यहाँनिर कपी गर्न गइरहेको छु। यसलाई पनि कन्ट्रोल भी गरेँ। प्रोसेस सेम छ सर म्याडमहरु। हामीले यसलाई चाहिँ यो र्यान्डम बिटेन गर्ने बित्तिकै हाम्रो ए र बी को भ्यालुहरु यहाँ चेन्ज भएर आइसकेको छ। त्यसपछि मैले यसलाई पनि सबैलाई बनाउँछु यसै गरेर, तपाईहरु पनि सँगसँगै जानु होला भन्ने लागिरहेको छ मलाई। यसमा यो क्यापिटल स्मल यस्तो फरक पर्दैन यसमा चाहिँ। लगातार तपाईहरु यसै गरी यहाँ कपी गर्नुहुनेछ भन्ने लागिरहेको छ मलाई। सर म्याडमहरु, कपिल सर केही जिज्ञासा आएको छ सर, त्यो हेर्नु। छैन सर, अगाडि बढौँ, राम्रो छ, अगाडि जाउँ। ल, अनि हामी के पनि गर्न सक्छौँ भने अब यसलाई चाहिँ ड्र्याग गरेर अलिकति लामो बक्स भयो, हामीलाई थोरै स्पेस पनि चाहिन सक्ने हुन्छ। त्यसैले मैले यसलाई सबै यो बक्सलाई चाहिँ ड्र्याग गरेर यहाँनिर मैले यो सबैलाई ड्र्याग गर्न खोजिरहेको छु सर म्याडमहरु। अब यसलाई राइट क्लिक गर्छु मैले, यो अब्जेक्ट प्रोपर्टीमा जान्छु, त्यहाँ गइसकेपछि स्टाइलमा जान्छु। यहाँ 20 भनेको छ, हामीलाई कतिसम्म चाहियो होला? 15 सम्म राखौँ है सर, ठिकै होला हैन त? ल हेर्नुहोस्, मैले 15 सम्म राखेँ। ल, ठिकै भइरहेको छ। अब यसपछि यसलाई अलिकति अब हामीलाई स्पेस यहाँ बढी चाहिने भएकोले यता सार्न सक्छौँ हामीले। ल सर म्याडमहरु, यसपछि यदि काम गरिसकेपछि एउटा क्वेशन राख्नु भएको छ यहाँ सर, एउटा जिज्ञासा राख्नु भएको छ। यो ग्राफिक्स 2 मा ए को भ्यालु जे देखिएको छ, अल्जेब्रामा पनि सोही भ्यालु देखिएको छैन भन्नुभएको छ। यो ग्राफिक्स 2 मा हामीले र्यान्डम बिट्विन 1 to 60 भनेर हामीले राख्दाखेरि 1 देखि 60 सम्मको कुनै पनि भ्यालु यहाँ अल्जेब्रामा देखाउन सक्छ साथीहरु। त्यही अनुसार नै यहाँ अल्जेब्रामा भ्यालु देखिएको छ। त्यही हैन सर, यो क्वेशन आएको भएर मैले हजुरलाई जानकारी गराएँ। हस् सर, त्यो भ्यालु फरक हुन सक्छ। सरहरु र मेरो ए र बी को भ्यालु चाहिँ फरक हुन सक्छ सर म्याडमहरु, किनभने र्यान्डम बिटेन भएको कारणले गर्दा। अब यसपछि हामीलाई खास गरी अब यो डाटालाई हामीलाई डाटा चाहिने हुन्छ। त्यो डाटालाई अब हामीले लिस्ट गर्नु पर्यो। म लिस्ट गर्न गइरहेको छु यहाँनिर है। अब यसपछि मैले डाटालाई लिस्ट गर्न गइरहेको छु। यो भइसकेपछि
लोक सर हजुरको रोकिएको हो, हजुरको आवाज आएको छैन। प्रब्लम आयो कि जस्तो छ सर। लोक सर लोक सर हामीलाई सुनिरहनु भएको छ। हामी के काम गर्दैछौँ भने टेक्स्टबाट लिएर आउँ, यहाँ गएर हामी लेखौँ, टेक्स्टमा गएर /text टेक्स्ट कर्ली ब्राकेट, यो टेक्स्ट फर्मुलाको लागि हामीले यो बनाएका छौँ। find the median of the following डेटा। हामीले तल दिएको डाटाको मिडियन निकाल्न गइराखेका छौँ। अहिले हामीले मिडियन सिक्न गइराखेका छौँ। अब हामीले लिस्ट तयार गर्दैछौँ। लिस्टलाई मैले DATA डाटा भनेर यो नराख्यो भने पनि हुन्छ, त्यो कुनै फरक पर्दैन। डाटा भनेर चिनाउनको लागि यदि मैले यो डाटा भनेर राखिनँ भने L1 भनेर आउँछ, लिस्ट L1 भनेर आउँछ, कुनै फरक पर्दैन। हामीले पहिलो A हो, कमा B हो, कमा C हो, कमा D हो, कमा E हो, कमा F हो, कमा G हो। यतिसम्म ठिक छ। यो लिस्ट मैले क्रिएट गरेको छु। अहिले इन्टर हाने, हाम्रो यहाँ डाटा भन्ने लिस्ट आएको छ। निरज सर ठिक छ? अब यसलाई हामीले यहाँ लिएर आउनु पर्यो। मैले गएर यहाँ क्लिक गरेँ र हामीले चाहिँ यो डेटा भन्ने चाहिँ हामीले यहाँ गएर इनपुट बक्समा गएर DATA डेटा भन्ने कुरो हामीले यहाँ फेरि गर्छु। साथीहरूलाई यो समस्या हुनसक्छ। हामी टेक्स्ट बक्समा गयौँ। टेक्स्ट बक्समा गइसकेपछि यहाँ गएर अब्जेक्टमा जान्छौँ। अब्जेक्टमा गएर इम्प्टी बक्स लिएर आउँछौँ। इम्प्टी बक्समा लिएर आइसकेपछि यहाँ एउटा इम्प्टी बक्स आएको छ। हामीले यसलाई अम्बिक सरको नामबाट चिन्दछौँ। अम्बिक सरले हामीलाई ज्यादै सजिलो हुने गरी यो सिकाउनु भएको थियो। हजुर सर। सर यसो राख्दाखेरि चाहिँ त्यो कर्ली ब्र्याकेट समेत आउँछ क्या? बरु A, B हजुर त्यो भयो भने चाहिँ क्वेशन ए ठिक छ सर। A, B A, अब हामी इम्प्टी बक्स ल्याउँछौँ। इम्प्टी बक्स चाहिँ चाहिने, यता राइट अल्जेब्रामा क्लिक गर्दै जानु न, भइहाल्छ। हुन्छ सर, हुन्छ, हस्। थ्याङ्क यू सर। A, B यहाँ अल्जेब्रामा यसरी क्लिक गर्यो भने झन् छिटो हुन्छ। त्यसपछि कमा D कपिल सर हेर्नुहोस् है। अब यसपछि यो सर्ट भयो। यहाँनिर अल्जेब्रामा गइसकेपछि यहाँनिर कुनमा राखौँ सर? हेर्न सजिलो होला भन्नुहोस् त। डेफिनेसन मोडमा राख्दिनु। फन्ट बढाइदिनु त सर। हुन्छ सर। फन्ट 18 सम्म राखेँ मैले। अनि त्यसपछि यहाँनिर अब्जेक्ट टाइपमा राखेको छु। सजिलो होला कि कस्तो होला? डेफिनेसन भ्यू सर। अब्जेक्ट टाइपमा राख्नु सर, यतापट्टि डेफिनेसनमा राख्नु, अनि सजिलो हुन्छ। डेफिनेसन राख्नु। हस् ल भयो। यसपछि अलि नदेखिन सक्छ। अब मैले के गर्न गइरहेको छु भने सर्ट यसलाई पनि म यहाँ राखेँ। अब्जेक्ट टाइपमा छ नि त। डाटा देखिने भरि सजिलो हुन्थ्यो सर। भ्यालु राख्नु न त्यसो भने सर। यति भयो सजिलो होला सर म्याडमहरूलाई। अब यसपछि म यहाँ क्वेसन टेक्स्टमा गएँ। सर म्याडमहरू टेक्स्टमा गइसकेपछि हामीले क्वेसन के छ भने हाम्रो क्वेसन भनेको फाइन्ड द क्वार्टाइल, फर्स्ट क्वार्टाइल कुनै क्वार्टाइल पत्ता लगाउनु पर्ने छ। मैले फाइन्ड द क्वार्टाइल भनेर लेख्न गइरहेको छु। यसको लागि चाहिँ ब्याकस्ल्यास दिएर चाहिँ टेक्स्ट लेख्नु होला। अनि त्यसपछि कर्ली ब्राकेट राख्नु होला। अब हाम्रो क्वेसन भनेको फाइन्ड द
क्वार्टाइल्स क्वार्टाइल फर्स्ट क्वार्टाइल पनि हुन सक्छ सेकेन्ड क्वार्टाइल पनि हुन सक्छ हैन of the following data अलिकति यसलाई मैले ठुलो बनाउन खोजेँ यहाँनिर यहाँसम्म सर म्याडमहरुको भइसकेको छ म अलि छिटो गएँ यसमा चाहिँ त्यो क्रम केरी मिल्यो गरे सर हजुर सर क्रम के गरेर मिल्यो गरे सर्ट गरेर सर यो इनपुटमा सर्ट अनि त्यहाँ अब सरले सरकोमा चाहिँ L1 आएको नि सर्ट L1 गर्नुभयो लिस्ट लिस्ट L1 के लाई मैले थोरै कुरा राखेँ यहाँनिर जस्तै यहाँनिर हाम्रो यो यालन भन्ने हाम्रो डाटा छ अटोमेटिक हामीसँग छ हामीले निकालिसकेका छौँ टाइप गरिसकेका छौँ लिस्ट गरिसकेका छौँ यसलाई हामीले के गर्यौँ भने SORT सर्ट गर्यौँ सरी है यहाँ यता गएछ यतातिर इनपुट बक्समा गइसकेपछि SORT सर्ट गर्यौँ सर्ट गर्ने बित्तिकै लिस्ट भन्ने आउँछ यो लिस्टमा क्लिक गर्यो भने हाम्रो लिस्ट भनेको यहाँनिर YAL1 छ यहाँनिर YAL1 हामीले YAL1 हान्ने बित्तिकै हाम्रो यो हाम्रो चाहिँ फर्म बनेको एसेन्डिङ अर्डरको फर्म आउँछ यसलाई मैले यहाँ इरेज गरेँ किन भइसकेको छ यो कुरा सर म्याडमहरुले यो कुरा गर्नुभयो होला भन्ने मलाई लागिरहेको छ डिसेन्डिङ अर्डर गर्न पर्यो भने के गर्ने डिसेन्डिङ सरहरु आइडिया भन्नुस् त ल मैले एसेन्डिङै प्रयोग गरेको छु अनि हामीलाई चाहिने पनि एसेन्डिङ हो के नमस्कार प्राय जस्तो एसेन्डिङमै गर्ने मिल्न चाहिँ मिल्छ होला नि सर मिल्न ए, हजुर सर, हुनै पर्छ हामीले पोजिसनमा राख्दाखेरि माथिबाट तलतिर राखिदिने सर ए हस् सर थ्यांक यू सर त्यसपछि अब हामीले यसको यहाँ क्वेशनलाई अलिकति हाइलाइट पनि गर्न सक्छौँ हामीले अनि यसको लेटर फन्टलाई मैले यस्तो व्हाइटमा राखेँ यो भइसकेपछि अब म सोलुसन पार्टमा जान त्योभन्दा पहिले क्वेशन त चाहियो नि है क्वेशन डाटा रहन्छ यो सँगसँगै मैले डाटा पनि यसलाई एडिट गरेँ सँगै डाटा पनि एड गर्न गएँ है सर म्याडमहरु अब यसपछि हामीसँग डाटा के छ भन्नुहुन्छ भने अपलोड गर्नु न सर तपाईं अपलोड गर्नु अब डाटा हामीसँग एउटा ए भन्ने छ म यसलाई क्लिक गरेँ है यहाँ क्लिक गरिसकेपछि मैले ए मा क्लिक गरेँ अनि त्यहाँ ए भन्ने आयो त्यसपछि मैले कमाई युज गरेँ त्यसपछि स्पेस दिएँ मैले त्यसपछि मैले बी लाई यहाँ क्लिक गरेँ त्यसपछि मैले कमाई युज गरेँ त्यसपछि मैले स्पेस दिएँ त्यसपछि मैले सी मा क्लिक गरेँ डाटा त हामीले सेन्डिङ अर्डरमा चाहिएन डाटा मात्रै हामी कलेक्ट गर्न खोजिरहेको छौँ यसलाई मैले अलिकति ठुलो बनाएँ सर म्याडमहरु त्यसपछि मैले कमाई युज गरेँ त्यसपछि मैले स्पेस दिएँ त्यसपछि मैले कतिसम्म सी सम्म गरिसकेको छु डी लाई क्लिक गरेँ डी आयो फेरि कमा युज गरेँ त्यसपछि फेरि ब्याक स्पेस दिएँ त्यसपछि ई मा गएँ म त्यसपछि मैले कमा युज गरेँ त्यसपछि म अब ई पछि याफ मा जान्छु हेर्नुस् है याफ मा गएँ त्यसै गरेर यहाँसम्म ठिकै भइरहेछ है त्यसपछि अब म फेरि कमा युज गर्छु यहाँनिर हाम्रो जी सम्म मात्रै हो अब मैले जी लाई क्लिक गरेँ हाम्रो डाटा यसरी प्रिभ्यूमा तपाईहरुले देखिसक्नु भएको छ हाम्रो डाटा पनि यहाँ आइसकेको छ अब यसपछि म हजुर सर अल्जेब्रालाई डेफिनेसन भ्यूमा राख्दिनु त साथीहरुको जिज्ञासा आयो लिस्ट कसरी बन्यो भन्ने लाग्छ हस् सर राख्दिनु होला अघि जाउँ ठीक छ सर है ठीक छ सर ठीक छ हस् सर थ्यांक यू सर यसपछि अब म सोलुसन पार्टतिर जान गइरहेको छु फेरि म यो सेम उसमै छु म टेक्स्टमै छु टेक्स्टबाट मैले अब यो मिडियममा थियो अब मैले यसलाई चाहिँ यो कलर चाहिँ मैले व्हाइटमा बनाउन चाहन्छु ब्याकग्राउन्ड कलरलाई चाहिँ त्यसपछि फोन्ट कलरलाई ब्ल्याक बनाउन चाहन्छु यहाँबाट क्लिक गरेँ मैले त्यसपछि अब हेर्नुस् है म यहाँ अनि यसलाई चाहिँ अलि मिडियम अलिकति मिडियमै ठिकै होला यो चाहिँ अनि त्यसपछि यहाँको पनि यो ब्ल्याक भइसकेको छ अब
सर म्याडमहरु म टेक्स्टमा गइसकेपछि यहाँ क्लिक गरेँ मैले। अब म सल्युसन पार्टतिर गइरहेको छु। सल्युसन म टाइप गर्न गइरहेको छु, हेर्नुस् है। सल्युसन त्यसपछि यसलाई मैले इन्टर गरेँ। यसलाई यहाँ नजिकै लिएर राखेँ मैले। अब यसपछि अब सल्युसन भएपछि अब यसको सिधै मैले डाटा नलेखेर अब चाहिँ के गर्छु भने एरेन्जिङ अर्डरमा डाटा लेख्न चाहन्छु मैले। त्यसको लागि मैले एरेन्जिङ डाटा गर्नुभन्दा पहिले एउटा काम गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भने अब यो हाम्रो डाटा यहाँ र्यान्डममा त आइरहेको छ हैन। अब हाम्रो डाटा चाहिँ कुन पोजिसनमा छ भन् डाटा निकाल्नको लागि हामीले अब एउटा काम के गर्नुपर्छ भने इनपुट बक्समा गएर हामीले डाटाहरू निकाल्न पर्यो। त्यो डाटा भनेको पोजिसन सहितको डाटा हुनु पर्यो। अब त्यसको लागि म यहाँनिर इनपुट बक्समा गएँ। इनपुट बक्समा एलिमेन्ट टाइप गरेर हेर्नुस् है। म यता हात धुने ठाउँमा गएको रहन्छु। अब यसपछि इनपुट बक्समा गएँ, एलिमेन्ट टाइप गरेँ मैले। एलिमेन्ट टाइप गर्ने बित्तिकै अब हाम्रो यहाँ एलिमेन्ट लिस्ट र पोजिसन अफ एलिमेन्ट भनेको छ। जस्तै मैले यहाँ एसेन्डिङ अर्डरको डाटाको लागि L2 भन्ने डाटामा हाम्रो एसेन्डिङ अर्डरमा डाटा बनेको छ। त्यो डाटालाई हामी यहाँ लिस्ट गर्न गइरहेका छौँ, हेर्नुहोस् है। अब यसको लागि हामी कुन डाटालाई हामी यहाँ पोजिसन देखाउन गइरहेका छौँ भने L2 को डाटालाई, L2 मा हामीसँग डाटा छ। L2 को डाटालाई हामी पोजिसन L2 मा यहाँ L2 लेखेँ मैले, टाइप गरेँ। त्यसपछि अब यो पोजिसनमा चाहिँ सुरुमा त L2 को फर्स्ट डाटा चाहियो हामीलाई, किनभने L2 को डेटा भनेको एसेन्डिङ अर्डरमा भएर आइसकेको छ। अनि सुरुको डाटा हामीले चाहिने भएकोले मैले L1 लेखेँ यहाँनिर। अब यो L1 लेखिसकेपछि मैले सर म्याडमहरु फेरि रिपिट गरेँ यहाँनिर। अलि यो इम्पोर्टेन्ट छ यहाँनिर, हेर्नुहोस् है। सब मैले फेरि रिपिट गरेँ। सबैभन्दा पहिले म एलिमेन्ट टाइप गरेँ यहाँनिर। एलिमेन्ट टाइप गर्ने बित्तिकै हाम्रो यहाँ फर्स्टमा देखिरहेको कुरालाई एलिमेन्ट लिस्ट र पोजिसन वालामा क्लिक गर्नु होला। लिस्टमा म L2 को डाटालाई म पोजिसन बनाएर राख्न खोजिरहेको छु। त्यसको लागि सबभन्दा पहिले के आओस् भने हाम्रो यसको L2 को सुरुको डाटा आओस्। किन सुरुको डाटा भन्नुहुन्छ भने सुरुको डाटा भनेको एसेन्डिङ अर्डरमा छ, त्यसैले फर्स्ट पोजिसनको डाटा। यसलाई तपाईहरुले कपी गर्नु होला। कन्ट्रोल A गरेँ अनि कन्ट्रोल C गरेँ मैले। त्यसपछि इन्टर गर्नु होला। यास भन्ने डाटा हेर्नुहोस् है, हाम्रो अब यास भन्ने डाटा आएको छ। अनि फेरि मैले अघि त मैले कपी गरिसकेको छु। अब मैले कन्ट्रोल V गर्दैछु सर म्याडमहरु। कन्ट्रोल V गरिसकेपछि अब यसमा त मैले इन्टर गर्नु भएन। मैले L2 को फर्स्ट पोजिसनको डाटा मैले इन्टर गरिसकेँ। अब सेकेन्ड पोजिसनको डाटा म इन्टर गर्दैछु। त्यो डाटा भनेको I भन्ने डाटा आयो सेकेन्ड पोजिसनको है। फेरि मैले कन्ट्रोल V गरेँ। अब मैले सेकेन्ड पोजिसनको डाटा त मैले यहाँ लेखिसकेको छु। अब मलाई थर्ड पोजिसनको डाटा आवश्यक पर्यो। यसलाई पनि मैले इन्टर गरेँ। अब यसपछि मैले कन्ट्रोल V गरेँ। सेम प्रोसेस छ सर म्याडमहरु। अब मैले थर्डसम्म गइसकेको छु, हेर्नुहोस् है। अब मलाई फोर्थ पोजिसनको डाटा चाहियो। त्यसपछि अब मैले फेरि कन्ट्रोल V गरेँ। हाम्रो डेटा भनेको 7 सम्म छ। मैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरिसकेँ। अब म फिफ्थ डाटामा जाँदैछु। अब यहाँनिर मैले फिफ्थ डाटा पनि यहाँ इन्टर गरेँ। अब यसपछि म कन्ट्रोल V गरेँ फेरि सेम प्रोसेसमा। फिफ्थ मैले गरिसकेँ। अब सिक्स्थ पोजिसनको डाटा म यहाँ ल्याउन खोजिरहेको छु। त्यसपछि मैले कन्ट्रोल फेरि V गरेँ। अब मलाई सेभेन्थ पोजिसनको डाटा आवश्यक पर्यो। यहाँ 7 पोजिसनको डाटा मैले ल्याएँ। यहाँसम्म सर म्याडमहरुलाई केही कन्फ्युज छ सर? त्यहाँ च्याट बक्समा हेर्नुहोस् त कपिल सर, निरज सर। ठीक छ सर, हेरिरहेछु। थ्याङ्क यू सर। म अब अगाडि बढेँ है। यो यहाँनिर सल्युसन लेखेर डाटा पनि लेख्न सकिन्थ्यो। मैले अलिक छिटो होस् भन्नको लागि चाहिँ मैले डाटालाई एरेन्ज गर्दैछु। अब यहाँनिर यहाँ कपिल सरले हिजो यसलाई पनि कपी गर्न सकिन्छ। कन्ट्रोल C कन्ट्रोल V गरिसकेपछि मैले यहाँनिर यसलाई अलिक ड्र्याग तलतिर गरेँ। अब यसलाई म एडिट गर्दैछु। यसलाई एडिट गर्नको लागि के गरेँ भने मैले यो सुरुको यो टेक्स्ट यो लेखेको मलाई चाहिँ लेख्न परेन।
अब म यसलाई हटाएर चाहिँ अगाडि बढाउन गएँ। अब हाम्रो यहाँ डाटा चाहिएको छ, त्यो डाटा पनि कस्तो एरेन्जिङ अर्डरमा चाहियो। अब हेर्नुहोस् त म लेख्दैछु एरेन्जिङ द डाटा। तपाईँहरू म सँगसँगै लेख्नुहुनेछ भन्ने लागिरहेको छ मलाई, टाइप गर्नुहुनेछ। एरेन्जिङ द डाटा इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डर। यो डाटालाई एसेन्डिङ अर्डरमा हामी राख्न गइरहेका छौँ सर म्याडमहरू। हेर्नुहोस् त यो टेक्स्टको कुरा नै हो, यहाँभन्दा पहिले हजुरले धेरै गरिसक्नु भएको छ। यसपछि अब मैले डबल स्पेस दिएर के गर्दैछु भने एक स्टेप डाउनमा म डाटा ल्याउन गइरहेको छु, नभए चाहिँ सिधै पनि गर्न सक्नुहुनेछ। अब एउटा मेन कुरा के रह्यो भन्नुहुन्छ भने अब डाटालाई एरेन्ज गर्ने बेला हामीसँग यहाँ सिक्वेन्सली फर्स्ट सेकेन्ड थर्ड पोजिसनको डाटा आइसकेको छ। याचन भनेको फर्स्ट पोजिसनको डाटा, यस जे आई भनेको सेकेन्ड थर्ड, त्यसको एसेन्डिङ अर्डरको पोजिसनको डाटा यहाँ आइरहेको छ। अब मैले के गरेँ भन्नुहुन्छ भने यो यासलाई मैले यहाँ क्लिक गर्छु, हेर्नुहोस् है सर म्याडमहरू। यासलाई मैले क्लिक गरेँ भने 6 भनेर आयो, हेर्नुहोस् है यहाँ। फेरि मैले जसरी मैले माथिको डाटा ल्याइरहेको थिएँ त्यसै गरेर मैले यहाँ पनि एसेन्डिङ अर्डरको डाटा ल्याउन गइरहेको छु। यसलाई मैले फेरि कमा युज गरेँ सर म्याडमहरू। फेरि मैले स्पेस दिएँ, याजभन्दा सेकेन्डको आई पोजिसनको डाटा ल्याएँ मैले, फेरि कमा युज गरेँ, फेरि स्पेस दिएँ सर म्याडमहरू। फेरि आएपछि मेरो जे भन्ने डाटा ल्याउन गइरहेको छु म, फेरि कमा युज गरेँ, फेरि स्पेस, फेरि अब मैले जे को भइसकेको छ होइन, अब के भन्ने पोजिसनको डाटा ल्याउन गइरहेको छु म, फेरि कमा युज गरेँ, फेरि स्पेस, के को पनि आइसक्यो, फेरि यसलाई ल्याएँ मैले, फेरि कमा युज गरेँ, फेरि स्पेस, अनि यालपछि म यामको डाटा ल्याउन गइरहेको छु, फेरि कमा युज गरेँ, फेरि स्पेस, यसरी यानको डाटा ल्याएँ मैले। यतिमै हेर्नुहोस् त 7 1 2 3 4 5 6 7 हाम्रो डाटा चाहिँ यति नै हो, डाटा भइसक्यो। अब यसपछि मैले यहाँनिर ओकेमा क्लिक गरेँ सर म्याडमहरू। यहाँसम्म ठिक छ? ठिक छ सर, ठिक छ। हस् सर, थ्याङ्क यू सर। म यो डाटा आइसकेपछि अब हामीले के निकाल्न खोजिरहेको त्यो अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। यसको लागि अब हामीले के गर्नुपर्ने छ भने यो कतिवटा आइटम छ त, यो आइटम लेख्न गइरहेको छु म। टेक्स्टमा गएर म यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर मैले फेरि यसलाई एउटा अर्को ल्याउन खोजेँ। अब मलाई सजिलो हुने भएकोले यहाँनिर मैले यसलाई एडिट गर्न गइरहेको छु। अब यसपछि नम्बर अफ आइटम हेर्नुहोस् है, नम्बर अफ आइटम यसलाई चाहिँ हामीले क्यापिटल एलले पनि लेख्न सक्छौँ। यानिकस टु यसमा चाहिँ हामीले डाटा सुरुमै फिक्स लगेका छौँ, डाटा चाहिँ डाइनामिक अहिले छैन। यसको लागि गर्न चाहिँ सकिन्छ, टाइम धेरै लाग्ने भएकोले चाहिँ अहिले चाहिँ हामी यसमा चाहिँ काम गरिरहेका छौँ। यसलाई सिधै यहाँ यान भनेको 7 पनि लेख्न सक्नुहुन्छ सिधै नम्बरमा, किनभने हाम्रो डाटा अटोमेटिक त्यहाँ 7 भनेर थाहा भइसकेको छ हामीलाई। मैले यसलाई ओके गरेँ। यसपछि अब यो काम भएपछि अब हामी यसको क्वार्टाइल निकाल्न गइरहेका छौँ। यसको लागि हामी अब सबभन्दा पहिले फर्स्ट क्वार्टाइल निकाल्न गइरहेका छौँ। त्यसको लागि मैले टेक्स्ट बक्समा गएर फेरि मैले के गरेँ भने टेक्स्ट बक्समा गएँ। टेक्स्ट बक्समा गइसकेपछि मैले पोजिसन अफ फर्स्ट क्वार्टाइल भनेर लेख्न गइरहेको छु मैले। हेर्नुहोस् त सर म्याडमहरू, यहाँनिर मैले पोजिसन अफ हेर्नुहोस् त, पोजिसन अफ मैले Q1 नै भने है सजिलो लागि, टाइम पनि कम लाग्छ टाइप गर्नलाई पनि। Q1 इक्वल्स टु हामीसँग फर्मुला होला है, त्यसको लागि के छ भने फर्मुला, त्यसपछि हामीले सबभन्दा पहिले ब्राकेट ल्याउनु पर्यो सर म्याडमहरू। त्यो ब्राकेट कहाँबाट ल्याउन सक्छौँ भने हामीले यो लेटेक्समा गएर थर्डमा यहाँ ब्राकेट भनेको छ, हामीले आवश्यकता अनुसार एउटा मैले ब्राकेट ल्याएन, हेर्नुहोस् है।
यो ब्राकेट ल्याइसकेपछि ब्राकेट भित्र पनि मैले मलाई त त्यो फ्र्याक्सनमा चाहिन्छ किनभने n प्लस 1/4 लेख्नु पर्छ त्यसको लागि मैले यहाँ भित्र पनि मलाई के चाहियो फेरि मलाई फ्र्याक्सन फर्ममा चाहियो फेरि म यो लेटेक्स फर्मुलामा गएँ मैले फर्स्टमै छ फ्र्याक्सन a/b मा भएको फर्ममा यसलाई चाहिँ ल्याउनु होला यो ल्याउनु भयो भने अब हामीलाई सजिलो हुनेछ यहाँनिर अब हेर्नुहोस् है यो a को ठाउँमा म के लेख्दैछु भने n प्लस 1 लेखेँ मैले त्यसपछि b को ठाउँमा मैले हाम्रो फर्मुला भनेको क्वार्टाइलमा फर्स्ट क्वार्टरको लागि त 4 हुन्छ त्यसैले म यहाँ 4 टाइप गरेँ अब यसको भन्दा बाहिर हामी n प्लस 1/4 आइटमको लागि हाम्रो पावरमा चाहिँ ts चाहियो त्यसैले मैले शिफ्ट र 6 क्लिक गरेर प्रेस गरेर मैले पावर ल्याउन खोजिरहेको छु t ल्याएँ मैले त्यसपछि फेरि शिफ्ट र 6 क्लिक गरेर मैले यास ल्याउन खोजेँ अब स्पेस दिएर मैले आइटम लेखेँ हेर्नुहोस् है त्यसपछि अब हामीलाई यसपछि पनि यो चाहिने भएकोले सर म्याडमहरू तपाईँ यहाँनिर कपी गर्नु होला कि यो आइटमदेखि लिएर सुरुको यो इक्वल्स टु सम्म हेर्नुहोस् त यहाँसम्म तपाईँहरूले कपी गर्नु होला मैले कन्ट्रोल सी गरेँ यसलाई है अब यसपछि हाम्रो यसपछिको आइटममा पनि यही आवश्यक पर्ने भएकोले मैले ब्याक स्पेस दिएँ के अरे डबल स्पेस दिएँ मैले डबल स्पेस दिइसकेपछि मसँग इक्वल्स टु आवश्यक पर्यो त्योभन्दा पहिले मैले यहाँनिर इक्वल बनाउनुको लागि चाहिँ अगाडि चाहिँ मैले कर्सरलाई सारेर यसलाई अगाडि सार्दै गएँ हेर्नुहोस् है यहाँ बराबर स्पेसमा पुगिसकेपछि अब मैले राइट साइडमा लिएँ कर्सरलाई अब यहाँ किन गर्छु मैले कन्ट्रोल भी गर्दैछु सर म्याडमहरू है मैले कन्ट्रोल सी गरिसकेको थिएँ कन्ट्रोल भी गर्दैछु अब हेर्नुहोस् त म अलिक तलतिर सारेँ यहाँ हजुरले देख्नु भएको छैन होला जस्तो लाग्यो मलाई त्यसपछि तर हाम्रो सेकेन्ड स्टेप त स्याम हुन आवश्यक थिएन त्यसको लागि यहाँ यान भनेको हामीसँग कति छ हेर्नुहोस् त यान भनेको फिक्स भएकोले चाहिँ हामीले यानको ठाउँमा मैले 7 इन्टर गरेँ हेर्नुहोस् है त्यसपछि अहिले मैले यसलाई यतिमै इन्टर गरेँ सर म्याडमहरू यहाँ डबल भएको रहेछ एउटा मैले इक्वल्स टुलाई चाहिँ यहाँ रिमुभ गरेर हटाएँ है त यहाँसम्म ठिक छ सर म्याडमहरू सर के छ भने मलाई सेयर गर्नु होला मेरो जुम धेरै भयो जस्तो लाग्यो धेरै स्पेस नै हटाउन सकेको छैन यहाँसम्म ठिक छ सर म्याडमहरू ठिक छ ठिक छ साथीहरू खासै गुण के आएको छैन जिज्ञासा हस् सर अब यसपछि अब हामीले म के गर्दैछु भने अर्को म यही टेक्स्टमा लगेर म टेक्स्टलाई लगेँ फेरि म यहाँनिर गएँ अप्सनमा गएर अलिक धेरै भयो कि जस्तो लाग्यो सर हेर्नु त म 18 त ठिकै छ फेरि ठिक छ सर ठिक छ अगाडि जानु टाइम धेरै गइसक्यो हस् सर अब म हेर्नुहोस् त म टेक्स्टमा गएँ टेक्स्टमा गइसकेपछि अब मैले हामीले हेर्नुहोस् त यो यहाँसम्म लेखिसकेका छौँ कि 7+1 लेखिसकेका छौँ अब यसलाई पनि कपी गर्दा सजिलो होला जस्तो लाग्यो मलाई फेरि यसलाई कपी गरेँ मैले अझै छिटो होला जस्तो लाग्यो मलाई चाहिँ यहाँनिर एडिटमा गएँ हामी लास्टको पोजिसन हामीलाई आवश्यक परेछ अझै छिटो होला भनेर म यहाँ यसलाई कपी गर्न गइरहेको छु सर म्याडमहरू यो आइटमलाई मैले फेरि यहाँ कपी गरेँ कन्ट्रोल सी गरेँ यसलाई ब्याक गरेँ अब यहाँनिर म टेक्स्टमा गएँ टेक्स्टमा गइसकेपछि अब मैले यहाँ टाइप गर्न खोजिरहेको छु अब हेर्नुहोस् त मैले अनि टेक्स्ट यसमा नम्बरमा खासै नलेख्दा पनि हुन्छ यसमा चाहिँ अब मैले यसलाई इक्वल्स टु लेखेर कन्ट्रोल भी गरेँ है अनि कन्ट्रोल भी गरिसकेपछि लेटेक्समा छ अब हामीलाई यहाँनिर चाहिएको भनेको त 7+1 भनेको 8 हो हेर्नुहोस् है यो त 8 भइसक्यो नि हाम्रो यो किनभने यो डाटा फिक्स भएकोले हामी यो काम गर्दैछौँ यसको अर्को स्टेपमा यहाँनिर म डबल स्पेस दिएँ फेरि कन्ट्रोल भी गरेँ मैले हेर्नुहोस् है
कन्ट्रोल भी गरेँ नभए चाहिँ यसलाई के पनि गर्न सकिएला भने यहाँनिर यसलाई यहाँबाट रिड्युस गर्न पनि सकिन्छ। अब हाम्रो के रे इक्वस यहाँनिर इक्वस टू राखेँ मैले इक्वस टू अनि यहाँनिर यो आइटममा मैले 8/4 भनेको 2 हुन्छ सेकेन्ड आइटम भयो। बक्स मानेन मैले फेरि यहाँबाट बक्स ल्याएँ सर म्याडमहरू। अब हेर्नुहोस् त मैले फेरि यसलाई यहाँ लेटेक्समा गएँ लेटेक्समा ल्याएर मैले यहाँ बक्स ल्याएँ हेर्नुहोस् त ब्र्याकेट ल्याएँ ब्र्याकेट ल्याइसकेपछि यहाँनिर मैले यो 8/4 भनेको 2 हो सेकेन्ड भयो अनि यहाँनिर मैले सिफ्टसँग 6 क्लिक गरेर मैले यान डी भनेर लेखेँ हेर्नुहोस् त यान त्यसपछि डी भयो सेकेन्ड भयो अनि त्यसपछि यान फेरि सिफ्ट 6 डी सेकेन्ड आइटम भयो। अनि यसपछि अब सेकेन्ड आइटममा सर म्याडमहरू अब हेर्नुहोस् त यो सेकेन्ड आइटममा हाम्रो के छ भनेर अब यहाँ फेरि मैले सेकेन्ड आइटमको डाटा हामीले यहाँ हेर्न सक्छौँ। हेर्नुहोस् त सेकेन्ड आइटममा के छ भने यहाँ 15 छ हाम्रो 15 भनेको कुन कसको भ्यालु हेर्नुहोस् त यहाँबाट गर्न सकिन्छ। अब यसपछि मैले यहाँ फेरि टेक्स्ट लगेँ मैले यो टेक्स्टमा चाहिँ हाम्रो यसलाई म अलिक सानो बनाएँ मैले। अब हेर्नुहोस् त अब यो मैले इक्वल्स टु टाइप गरेँ यहाँनिर यसपछि सर म्याडमहरू अब सेकेन्ड हाम्रो सेकेन्ड आइटममा के छ भन्नुहुन्छ भने फर्स्ट भनेको याच हो सेकेन्ड भनेको जे हो त्यसैले म यसलाई जे भनेर हेर्नुहोस् त जेलाई मैले क्लिक गरेँ जेको सर यहाँमा त लोक सर हजुरलाई एउटा मैले यहाँ अलिकति भने योभन्दा अगाडि हामीले पोजिसनको कुरा गरेका छौँ यसमा चाहिँ Q1 इक्वल टु लेखिदिनुहोस् अगाडि यो Q1 को भ्यालु भएको कारणले गर्दा हस् हस् सर थ्याङ्क यू सर। त्यसो भए मैले यहाँनिर Q1 पनि हो सर ठिक भन्नुभयो सर। अब यसपछि यहाँनिर म सिम्बलमा गएर देयरफोर ल्याएँ नि है। त्यसो भने देयरफोर अब हामीले यहाँ Q1 भनेर निकाल्दैछौँ Q1 इक्वल्स टु अब यहाँनिर हेर्नुहोस् त 15 भयो। सरले एन्सर भनेर लेख्न सक्नुहुनेछ म धेरै अलिक टाइम लाग्ने भएकोले मैले धेरै गरिनँ यसमा। अब यसपछि यो Q1 भनेर आयो होइन सर। अब यसै गरी हामीले अब सेकेन्ड क्वार्टाइल भनेको मिडियन निकाल्नु पर्यो भने हेर्नु सर म्याडमहरू मिडियन पनि यसरी नै निकाल्न सकिन्छ सर। अब सरले निकालेको अभ्यास त्यो फाइलहरू यसमा गरिदिनु सर। अब समय लगभग धेरै भइसक्यो निरज सरलाई पनि पुग्दैन फेरि टाइम यति नै सकौँ कि जो सर। थ्याङ्क यू सर किनभने अघि पनि डिस्टर्ब गर्यौँ सर हामीले गर्न अब सकेन। मिडियनका ठाउँमा त 2 राख्ने त हो सर। हो नि सर हो एकदम हो गुरु। हस् सर यो समस्या छैन। अब अर्को Q3 पनि सकिहाल्यो नि त। हजुर सर सबै सकिहाल्नु जब अगाडि 3 लाउन राख्ने हो अगाडि मल्टिपल 3 गरिदिएपछि भइहाल्यो नि। हजुर सर ठ्याक्कै हाम्रो भनेको यो यति एउटा मात्रै काम एरेन्जिङ डाटा मात्रै हो अरू चाहिँ सजिलो छ प्रोसेस सर। अनि लोक सर एउटा जिज्ञासा यहाँ छ साथीहरूको यसलाई डाइनामिक बनाइदिनुहोस् न भन्नुभएको छ। डाइनामिक त हाम्रो बनेकै छ नि होइन र सर? डाइनामिक बनेको सर मैले डाइनामिक मात्रै बनाएर देखाएँ सर है। अब एकैछिन थोरै मिनेटमा सर त्यति मात्रै ल। डाइनामिक पनि अगाडि त्यो पोजिसन चेन्ज गर्ने त्यो राख्दाखेरि भइहाल्छ। अब हामी हेर्नुहोस् त डाइनामिकको लागि बटनमा गयौँ सर म्याडमहरु हुन्छ कन्ट्रोल आर हाने पनि र्यान्डम भ्यालुहरु चेन्ज हुन्छ। हो नि सर। ल त्यही पनि म यहाँ सरको उसको जिज्ञासाको लागि म थोरै छोटोमा गएँ सर। अब हेर्नुहोस् त मैले न्यू क्वेसन भनेर टाइप गरेँ सर म्याडमहरु। न्यू क्वेसन भनेर टाइप गरेँ। यसको लागि म यहाँनिर यसको चाहिँ स्क्रिप्टमा हेर्नुहोस् त अपडेट कन्स्ट्रक्सन त्यसपछि हेर्नुहोस् त यो बिग ब्राकेट दिनु होला। यो हुने बित्तिकै ओके गर्नु होला सर म्याडमहरु। अब हेर्नुहोस् त हामीले यो डाइनामिक भएको थाहा भइहाल्छ। न्यू क्वेसनमा मैले यहाँ क्लिक गरेँ भने हेर्नुहोस् चेन्ज भएर आउँछ होला डाटा। यदि भएन भने डाइनामिक फाइल भएन भन्ने बुझ्न सकिन्छ।
हेर्नु सर म्याडमहरू हाम्रो डाइनामिक भइसकेको छ। अहिले हेर्नुहोस् त डाटाहरू चेन्ज भइसकेको छ। यहाँ Q1 भनेको अघि चाहिँ 11 थियो, अहिले 20 आयो। यसै गरेर अहिले 9 आयो। यो फाइल डाइनामिक भइसकेको छ। अघि सरले पनि भनिसक्नुभयो, यो अनुसारले Q2 के अरे Q2 अथवा मेडियन अर्थात् Q3 थर्ड क्वार्टाइल निकाल्न सकिनेछ। र यसै गरी हामीले अब गाह्रो कुरा केही छैन, म सरस्वती भने मात्रै। अब नेक्स्टको लागि पनि हामीले त्यही प्रोसेस गर्नेछौँ। हिजो अस्ति नै सरले बनाइसक्नु भएको छ। यसपछि यो स्टेपहरू र रिसेट प्रिभ्यू चाहिँ सरहरूले राख्नुहुनेछ, निरज सरले। यसपछिको पार्ट अलि धेरै इम्पोर्टेन्ट छ। यसैले म यो समयलाई मेरो प्रस्तुतिलाई यहाँ राख्दै यसमा चाहिँ मेरो प्रस्तुति गर्ने अवसर दिनुभएकोमा यो टिमका आदरणीय कोर्डिनेटर सर, अध्यक्ष सर लगायत सम्पूर्ण सर म्याडमहरूलाई, होल टिमलाई धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूले ध्यान दिएर सुन्नुभयो, जिज्ञासा राख्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। जय प्रवृत्ति। म बालकोट भक्तपुरमा बस्छु। मेरो पर्मानेन्ट एड्रेस चाहिँ धुलीखेल काभ्रे पलाञ्चोक। म अहिले निजी क्षेत्रको 3वटा स्कुलहरू फेका अन्तर्गत काठमाडौँ प्याप्सन अन्तर्गतको 3वटा स्कुलहरूमा गणित शिक्षकको रूपमा चाहिँ आबद्ध छु, जसमा स्कुलको नामहरूमा कौस्तुभ एकाडेमी पेप्सीकोला काठमाडौँमा छ, अक्षरिका स्कुल र गोठाटार स्कुल दुईटै गोठाटारमा छ। म 3वटै स्कुलमा आबद्ध छु। र इन्फर्मेसनको लागि मेरो फोन नम्बर यहाँ दिएको छ, यदि चाहिन्छ भने टिप्नु होला। इमेल एड्रेस पनि छ यहाँ, sreshtaniraj6666@gmail.com। र यो मेरो सानो परिचय सकिसकेपछि आज हामीले अब मैले के को बारेमा गर्दैछु भन्दाखेरि म आज मध्यिकाको अथवा यो जुन मेडियनको कन्टिन्युअस डाटाको यो फाइल चाहिँ हामी बनाउँदैछौँ, जसमा हामी यो स्टेपहरू पनि हाल्छौँ र यो हामीले यो डाइनामिक पनि बनाउँछौँ। र यसको साथसाथै यसले ग्राफिकल्ली हामीले कसरी चाहिँ बच्चाहरूलाई चाहिँ कन्सेप्ट दिन सक्छौँ। त यतापट्टि साइडमा मैले अर्को ग्राफिक्स 2मा चाहिँ एउटा यो ग्राफ बनाएको छु र यो ग्राफले चाहिँ यतापट्टि आएको मेडियनको भ्यालु चाहिँ यतापट्टि ग्राफमा डिस्प्ले गरिदिन्छ, जुन हामीले 10 कक्षाको बेलामा यो छोटो प्रश्नको लागि पनि महत्त्वपूर्ण यो प्रश्न हो, जसमा चाहिँ हामीले यो ओजाइप बनाएर हामीले यो n को भ्यालु अथवा n/2 बनेर यसरी चाहिँ हामीले मेडियनको कन्सेप्ट चाहिँ ग्राफिकल्ली पनि हामीले कन्सेप्ट दिन सक्छौँ। र आज यो फाइल चाहिँ हाम्रो बनाउने छौँ हामीले। र त्यसको लागि अब सबैभन्दा पहिला मैले अलिकति हामीले अब समय थोरै भएको कारणले गर्दाखेरि पुरै फाइलहरू धेरै कुराहरू त बनाउन सकिन्थ्यो, तर हामीले समय अभावको कारणले गर्दाखेरि त्यो कुराहरू सम्पूर्ण कुराहरूलाई हामीले यहाँ सम्बोधन गर्न सकेनौँ। जस्तै मैले एउटा सानो अब यो अप्सनल म्याथको लागि चाहिने यो एउटा फाइल हेर्नुहोस् त, एउटा एप्लेट। यो एप्लेट भनेको चाहिँ हाम्रो मिन डेभिएसन निकाल्ने, जुन हामीले मध्य भिन्नता होइन, चतुर्थांशीय भिन्नता र साथसाथै स्तरीय भिन्नता होइन, यिनीहरू पनि हामीले यसरी क्यालकुलेसनको रूपमा चाहिँ बच्चाहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ यसरी हामीले डिस्प्ले गराएर चाहिँ देखाउन सक्छौँ, जसमा न्यू क्वेसन राख्ने बित्तिकै क्वेसन चेन्ज छ र यही अनुसारले सोलुसन पनि चेन्ज हुन्छ होइन। त्यस्तै गरी यो स्टेपहरू पनि राखेको छु, रिसेट गर्ने बित्तिकै क्वेसन मात्रै बाँकी रहन्छ र यसरी न्यू क्वेसन गर्ने बित्तिकै चाहिँ यो नयाँ क्वेसनहरू बन्छ। अब जस्तै अब हामीले क्वेसनलाई डाइनामिक बनाउनु पर्यो भने सबैभन्दा सानो क्लासको सबैभन्दा लोवर क्लासको चाहिँ हामीले यसमा चेन्ज गर्ने बित्तिकै यो अनुसार पनि डाइनामिक हुन्छ। यस्ता यस्ता फाइलहरू बनाउन सक्छौँ हामीले। यसमा तथ्याङ्क शास्त्रमा पनि यो स्लाइडरको कामहरू पनि गर्न सक्छौँ, स्लाइडर पनि बनाउन सक्छौँ। जस्तै इन्टरभलको डिफरेन्स कति राख्ने त, यो जस्तै 15 को डिफरेन्स राख्ने कि 10 को डिफरेन्स राख्ने कि 5 को डिफरेन्स राख्ने कि, यसरी स्लाइडरको पनि हामीले यहाँ प्रयोग गर्न सक्छौँ। यस्ता हामीले नेक्स्ट स्टेप गर्दै हरेकमा यसरी स्टेप आउने तरिकाले चाहिँ हामीले सुरुको मेहनत अलिकति बढी लाग्छ यस्तो कुराहरूमा, र एकचोटि बनिसकेपछि यो कुराहरूलाई यो बनेको एप्लेटलाई चाहिँ हामीले क्लासरुममा कक्षा कोठाहरूमा विद्यार्थीहरूलाई चाहिँ प्रोजेक्टरबाट देखाएर निकै आकर्षक ढङ्गले हामीले चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षण गर्न सक्छौँ। त्यही भन्दै मैले अब आजको हामीले बनाउने कुरामा म अगाडि बढ्दैछु र त्यसको लागि सबै साथीहरूलाई
मैले नयाँ फाइल खोल्न अनुरोध गरेँ र मैले नयाँ फाइल पहिले नै रेडी गरेर राखेको छु र म सँगसँगै गर्नु होला। केही कन्फ्युजन केही भयो भने हाम्रा साथीहरू च्याट बक्समा रेडी पोजिसनमा हुनुहुन्छ, उहाँसँग प्रश्न राख्नु होला। र आजको प्रस्तुति अब म सुरु गर्न जाँदैछु। र सबैभन्दा पहिला अब हामीले यहाँ कन्टिन्युअस डाटा अथवा हामीले समानान्तर जुन हामीले श्रेणीगत तथ्याङ्क हामीले बनाउनु पर्ने भएको कारणले गर्दा पहिला सुरु म इनपुटमा गएँ र इनपुटमा गएर अब इनपुट बारमा सबैभन्दा पहिला अब a = 0 भनेर टाइप गरेर इन्टर गर्नु होला। यो मैले किन गरेँ भन्दाखेरि a ले चाहिँ हाम्रो सबैभन्दा पहिलो क्लासको सबैभन्दा तल्लो मान अथवा फर्स्ट क्लासको लोवर लिमिटलाई चाहिँ यसले निर्धारण गरेको हुन्छ। यसलाई हामी डाइनामिक बनाउँछौँ। त्यसैले a = 0 अनि कतिको भिन्नता राख्ने त कतिको डिफरेन्स राख्ने भनेर मैले i = भनेर मैले i इन्टरभललाई i ले जनाउँछ, त्यसैले i = मैले 10 भनेर यो i भनेर चाहिँ यो इन्टरभल डिफरेन्स हैन कतिको फरक राख्ने भनेर चाहिँ मैले i = 10 भनेर इनपुट गरेँ। त्यसपछि मैले फ्रिक्वेन्सीको लागि FRE भनेर फ्रिक्वेन्सीको डाटाहरू मैले इन्ट्री गर्दैछु इनपुट बारमा। फ्रिक्वेन्सी मैले 4, 6, 10, 20, 7, 3 र मैले यति 6वटाको फ्रिक्वेन्सीलाई प्रयोग गर्ने भए र यसरी फ्रिक्वेन्सीलाई पनि मैले इनपुट गरेँ। यसरी मैले सबैभन्दा पहिलो क्लासको तल्लो मान लोअर लिमिट, त्यस्तै गरी कतिको डिफरेन्स राख्ने भनेर यसरी यो पहिला सुरु इनपुट बारमा मैले इन्ट्री गराएँ। यहाँसम्म गर्नुभयो भन्ने आश लिएको छु। फ्रिक्वेन्सी जति राखे पनि भयो नि हैन सर? हुन्छ सर। फ्रिक्वेन्सी सर हस् छैन, फ्रिक्वेन्सी आफ्नो हिसाबले राख्नु होला र यसरी फ्रिक्वेन्सी राखियो। अब यसरी फ्रिक्वेन्सी राखेपछि अब यिनीहरूलाई हामीले डाइनामिक बनाउनु पर्ने भएकोले अब यिनीहरूलाई इनपुट बक्समा लिङ्क गरौँ। त्यसको लागि सेकेन्ड लास्टको अप्सनमा गएर इनपुट बक्स भन्ने यहाँ लास्टमा छ, यो इनपुट बक्समा जानु होला र इनपुट बक्समा गएर हामीले कहाँ राख्ने हो त्यहाँ चाहिँ क्लिक गर्नु होला र यहाँ इनपुट बक्सको बक्स आउँछ, डायलग बक्स आउँछ र माथि हामीले के राख्दैछौँ भन्दाखेरि जस्तो a लाई लिङ्क गर्नको लागि a भनेको त लोअर लिमिट अफ फर्स्ट क्लास हो। यो त फर्स्ट क्लासको लोअर लिमिट हो नि त, त्यसैले फर्स्ट क्लास भनेर इक्वल्स टु गरेर अब यसलाई लिङ्क गर्नु पर्यो। लिङ्क गर्नको लागि तल लिङ्क अब्जेक्टमा गएर यो a ले लिङ्क गर्ने हो, त्यसैले a = 0 मा क्लिक गरेँ र यसलाई ओके गरेँ र यो हाम्रो इनपुट बक्स बन्यो। त्यस्तै गरी हामीले अरू पनि तिनटैलाई हामीले इनपुटमा हाल्ने हो, त्यसैले फेरि इनपुट बक्समा जानु होला र इनपुट बक्समा गएर फेरि के लेख्नु होला भन्दाखेरि इन्टरभल डिफरेन्स हामीले कतिको डिफरेन्समा राख्ने हो भन्ने कुरा हो। त्यसैले INTERVAL डिफरेन्स इन्टरभल डिफरेन्स टाइप गरेर इक्वल्स टु गरेर अब यसलाई पनि लिङ्क गर्नु होला। यो इन्टरभललाई चाहिँ मैले i ले जनाएको छु, त्यसले i = 10 यसलाई ओके गर्नु होला। अर्को पनि इनपुट बक्स बन्यो र त्यस्तै गरी फेरि अब फ्रिक्वेन्सीको लागि पनि इनपुट बक्स बनाउँदैछौँ हामी र फ्रिक्वेन्सीको लागि यिनीहरू हामीले एउटै लिस्ट गरेको कारणले गर्दाखेरि एकैचोटि हुन्छ। यो FREQUENCIES फ्रिक्वेन्सिज इक्वल्स टु भनेर अब यसलाई पनि फ्रिक्वेन्सीसँग लिङ्क गराउनु होला। अब यो इनपुट बक्स बनाउनुको कारण चाहिँ हामीले के भन्दाखेरि हामीले यो इनपुट बक्सको सहायताले चाहिँ यो विभिन्न चाहिँ डाइनामिक बनाउन सक्ने भयो, फाइललाई डाइनामिक बनाउन सक्ने हो। मैले यसको अलिकति यो बक्सको जुन साइजलाई चेन्ज गरेँ त्यसको लागि यसलाई क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जानु होला र अब्जेक्ट प्रपर्टीमा गएर यसको स्टाइलमा गएर बक्सको लेन्थलाई घटाइदिनु होला र मैले यसलाई 3 बनाइदिएँ र एलाइनमेन्ट पनि मैले सेन्टर बनाइदिएँ। त्यस्तै गरी
अर्को डिफरेन्सको लागि पनि जानु होला र त्यही गर्नु होला। यसमा नि एउटा मात्रै हामीले नम्बर राख्नुपर्ने भएकोले यसको पनि 3 राखे इनपुट बक्सको लेन्थ र यसको पनि सेन्टर बनाइदिए, यो पनि सानो बन्यो। त्यस्तै गरी फ्रिक्वेन्सीमा क्लिक गर्नु होला। फ्रिक्वेन्सीमा क्लिक गरेपछि यसको अलिकति फ्रिक्वेन्सी बढी भएको कारणले गर्दा अलिकति बढी ठुलो चाहिन्छ, त्यही भएर मैले 12 राखेँ यसमा र 12 राखेर यसको पनि सेन्टर गरेँ र यसरी चाहिँ हाम्रो इनपुट बक्सहरू जति साइजको हामीलाई चाहिने हो त्यो हाम्रो बनिएको छ र यसलाई चाहिँ मैले मिलाएर राखेँ यहाँ। यो हाम्रो लोवर लिमिट अफ क्लास, लोवर फर्स्ट क्लास, त्यस्तै गरी इन्टरभल डिफरेन्सको कुरा भयो अनि फ्रिक्वेन्सी भयो। यहाँसम्म ठिक छ? अलिक छिटो भयो भने भन्नु होला है, अलिकति अब टाइमको अभाव छ र यो पहिल्यै गरिसकेको कारणले अलिकति यो चाहिँ छिटो नै गरेँ है। ठिक छ नि सर, अगाडि बढौँ। सरले जिज्ञासा च्याट बक्समा राख्नुहुन्छ, च्याट बक्सबाट आन्सर गइरहेछ सर, अगाडि बढ्नुहोस्। ल यो हामीले इनपुट बक्स यसरी बना। अब हाम्रो काम भनेको स्प्रेडसिटमा हुन्छ, किन भन्दाखेरि हामी क्याल्कुलेसन सँगसँगै हामी कन्सेप्ट पनि दिँदैछौँ र म क्याल्कुलेसन सकाएर फन्ट बढाइदिनु सर। हजुर फन्ट बढाइदिनु। फन्ट अलि बढाउनु पर्यो सर। कुन पुराउनु सर, नआटे अलि बरु पछि सार होला। यसमा राखे सर। अब म स्प्रेडसिट खोल्दैछु, यसलाई फेरि अलिकति सार्नु पर्ने भयो। अब यो यहाँ चाहिँ मैले ग्राफलाई लिने भएको कारणले गर्दा मैले अब यो क्याल्कुलेसन चाहिँ ग्राफिक्स 2 मा गर्दैछु। त्यसको लागि मैले यसलाई चाहिँ यतिकै छोडेर मैले ग्राफिक 2 लाई ओपन गरेँ, किनभने यो चाहिँ ग्राफमा बनाउँदैछु। ग्राफिक 1 यो ग्राफिक मेन ग्राफमा चाहिँ ग्राफ बनाउँदैछु र ग्राफिक 2 मा चाहिँ मैले क्याल्कुलेसन पार्ट गर्ने भएकोले मैले ग्राफिक 2 लाई भ्यू अप्सनमा गएर खोलेँ र मैले यो काम चाहिँ ग्राफिक 2 मा गर्दैछु। यसको लागि अहिले यसको काम नभएकोले मैले यसलाई सानो बनाएँ र ग्राफिक 2 मा मैले काम गर्ने भएँ क्याल्कुलेसनको लागि। र क्याल्कुलेसनको लागि यो काम गर्दाखेरि मैले यसको एक्सिसलाई पनि हटाएँ, मैले पुरै सादा बनाएँ र अब मैले यसमा चाहिँ हामी इन्सर्ट गर्छु। यो सबैभन्दा पहिला यसमा क्याल्कुलेसन फिल्ड भएको कारणले गर्दा यो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्योभन्दा पहिला म स्प्रेडसिटमा भएको कुराहरूलाई चाहिँ पछि यहाँ हामी ल्याउनु पर्ने भएकोले मैले स्प्रेडसिटमा पहिला डाटाहरू इन्ट्री गर्ने भए र त्यसपछि म यसमा ल्याएर अनि लेख्नुपर्ने टेक्स्टहरू पछि लेखौँला। अब यो स्प्रेडसिट सबैले खोल्नु होला, भ्यू अप्सनबाटै खोल्न मिल्छ। भ्यू अप्सनमा गएर स्प्रेडसिट क्लिक गर्नु होला, स्प्रेडसिट देखा पर्दछ। अब स्प्रेडसिटमा अब सबैभन्दा पहिला फर्स्टमै जानुहोस् र पहिले मैले एलाइनमेन्टलाई यो जुन सेन्टरमा राखेँ ताकि पछि चेन्ज गरिराख्नु परोस् र मैले एटएक्सलाई पनि मैले देखाउने भएँ। यहाँ टाइप गरेको कुरा माथि देखिन्छ, त्यही भएर अब फर्स्ट मैले A1 भन्ने सेलमा, यो A मा भएको 1 नम्बरमा भएको A सेल भएकोले यसलाई A1 भन्छ। यो A1 सेलमा चाहिँ मैले L भनेर टाइप गरेँ, किनभने मैले यहाँ लोवर लिमिटहरूलाई पहिला सुरु हाल्दैछु र L भयो। त्यस्तै गरी यसको साइडमा मैले U लेखेँ। U भनेको चाहिँ हाम्रो यो अप्पर लिमिट हो, अप्पर लिमिट भएकोले क्यापिटल U र यो L र क्यापिटल U मा चाहिँ इन्भर्टेड कमा हाल्नै पर्छ भने छैन, किन भन्दाखेरि कुनै कुनै बेलामा एक्सहरू यिनीहरूले चाहिँ फङ्सन रिप्रेजेन्ट गर्ने भएकोले एक्स वाइ जुन भेरिएबलहरू छ तिनीहरूले चाहिँ ग्राफिक्सहरूमा लाइनहरू कर्भहरू देखा पर्ने भएको कारणले गर्दाखेरि पनि अलिकति हामीले यो इन्भर्टेड कमा राख्नुपर्ने अवस्था हुन्छ। मैले L र U मा चाहिँ इन्भर्टेड कमा नराखिकनै लेखेँ, त्यो नराख्दाखेरि पनि केही खासै फरक परेन क्यापिटल लेटरमा। अब यहाँ मैले लोवर लिमिटहरू राख्नुपर्ने भएकोले मैले सबैभन्दा सानो लोवर लिमिटलाई, फर्स्ट क्लासको लोवर लिमिटलाई A भनेको छु र A भनेको कारणले गर्दा मैले A मात्रै टाइप गरेँ, सिधै मैले इनपुट गरिसकेको छु अल्जेब्रामा। त्यसैले A टाइप गरेर इन्टर गर्ने बित्तिकै A भनेको फर्स्ट क्लासको लोवर लिमिट आयो। त्यसपछि मैले के गरेँ भन्दाखेरि सेकेन्डमा A मा प्लस I गर्नु पर्यो, किन त त्यहाँ सेकेन्ड भनेको त एउटा डिफरेन्स बढ्ने हो, एक डिफरेन्स फेरि इन्क्रिज हुने हो, 10 बढ्ने हो, त्यसैले प्लस I गरेर इन्टर गरेँ। यसरी 0 10 भयो। मैले कतिवटा बनाउँदैछु त फ्रिक्वेन्सी 6वटा मैले लिएको छु फ्रिक्वेन्सी। त्यसैले अब यसमा केही गर्नु परेन, यसलाई क्लिक गरेर तल ल्याउनु, यो दुईटालाई हाइलाइट गरिसकेपछि यो जुन साइडमा भएको रेक्ट्याङ्गलमा लानु, प्लस
देखाउँछ र प्लस देखाएपछि यो दुईटा भयो अर्को 4 वटा यसरी थपिदिनु यसरी लोअर क्लासहरु बन्यो त्यस्तै गरी अप्पर क्लासलाई पनि त्यही गर्ने हो अप्पर क्लासमा सुरुमै के हुन्छ त a मा प्लस i हुन्छ a मा प्लस i यो अप्पर लिमिटको फर्स्ट भ्यालु भयो फर्स्ट स्टेपको अनि त्यसपछि यहाँ a प्लस 2i गर्नु पर्यो यो अलिकति फरक तरिकाले गर्दै छु है यो बुझ्नु होला दुई चोटी थपिने भयो a मा त्यसैले a प्लस 2i गरे यसरी 10 र 20 भयो अब यो दुईटालाई यसरी ल्याएर हाइलाइट गरिदिनुस् त्यसपछि साइडमा भएको यो रेक्ट्याङ्गलमा छोएर जुन प्लस साइन आउँछ त्यो आउने बित्तिकै यसरी डाउन स्क्रोल गर्नु 6 वटासम्म टक्क यो अप्पर लिमिट पनि बन्यो यसरी लोअर लिमिट र अप्पर लिमिटहरु हामीले बनायौं अब यसपछि अप्पर लिमिट र लोअर लिमिट बनाइसकेपछि हाम्रो अब हामीले टेबलमा चाहिने कुरा लेख्दै छौं त्यसको लागि क्यापिटल C डट क्यापिटल I भनेको हामीले के लेख्दै छौं त भन्दाखेरि यो क्लास इन्टरभल पहिला लेख्दै छौं त्यसैले CI टाइप गरे इन्टर गरे यो CI को कोलम मैले कन्स्ट्रक्ट गर्दै छु त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला सुरु इक्वल्स टु हिजो पनि गरे थियो यो इक्वल्स टु टाइप गरेर यल मा क्लिक गर्नुस् यल मा क्लिक गरेपछि A2 भन्ने सेल आउँछ जुन चाहिँ हाम्रो A2 मा क्लिक गरेर आएको हो अनि त्यसपछि माइनस यता चाहिँ इन्भर्टेड कमा राख्नु अनिवार्य छ किन भन्दाखेरि अनि त्यो राखेन भने त्यसले सबट्र्याक्ट गरेर भ्यालु दिन्छ त्यही भएर चाहिँ यहाँ हामीले माइनस चाहिँ आओस् भन्नको लागि चाहिँ डबल इन्भर्टेड कमा भित्र माइनस जुन माथि डिस्प्लेमा पनि देखिराख्नु भएको छ है यहाँ तल सेलमा नदेखे पनि माथि बारमा देखिराख्नु भएको छ के टाइप गरिरहेको छु भनेर अनि फेरि इन्भर्टेड कमा राख्नुस् यो माइनसलाई भित्र राखेर अनि टक्क यु लाई क्लिक गर्नु र इन्टर गर्नु 0 to 10 भन्ने क्लास बन्यो ठीक छ नि सर ठीक छ सर फेरि के गर्नुस् त फेरि यो यसको लोअर लिमिट यो अनि त्यसपछि डबल इन्भर्टेड कमा माइनस साइन भित्र र त्यसपछि फेरि डबल इन्भर्टेड कमा र अनि अर्को यसलाई फेरि क्लिक गर्नु यो पनि बन्यो र यो अलिकति देखिएन मैले यसलाई अलिकति यतापट्टि सारे यो सानो भएकोले देखिएन यो सेललाई अलिकति ठुलो बनाए अब यसो दुईटा बनिसकेपछि सायद यो मिल्छ कि म एकल ट्राई गरेँ त यो मैले अलिकति हेर्नु बाँकी छ यो ठीक छ यो दुईटालाई मैले सेलेक्ट गरेर एकचोटि तान्छु मिल्यो भने मिल्यो मिलेन भने सबै टाइप गर्नुपर्छ है त हेर्नुस् त ठ्याक्कै मिलेको छ भनेपछि त्यति दुःख गरेर राख्नु परेन बुझ्नु भयो नि एकदम ठीक छ सर ठीक छ सर है केही भयो भने भन्नु है गाह्रो भयो ओके यो CI बन्यो CI जति निस्क्यो अब CI पछि हामीलाई चाहिने के हो त फ्रिक्वेन्सी F को कोलम चाहियो हामीलाई अर्को अब F को कोलमको लागि F टाइप गर्नु अब यसमा चाहिँ के हुन्छ भने यो F टाइप गर्दाखेरि पनि मिल्छ जस्तै मैले यहाँ हेर्नुस् त यो FRE टाइप गरेको छु है यो इनपुटमा अघि फ्रिक्वेन्सीलाई मैले FRE ले जनाएको छु त्यति बेला F ले मात्रै जनाएको भए चाहिँ यहाँ F मात्रै टाइप गरे भने त्यो फ्रिक्वेन्सी इन्टर हुन्छ यतापट्टि मैले FRE भएको कारणले यतापट्टि F आएको छैन नि त त्यही भएर F ले केही पनि असर गरेन तर यतापट्टि F इक्वल्स टु भनेर फ्रिक्वेन्सी टाइप गरेको चाहिँ तपाईहरुले यो इन्भर्टेड कमा भित्र राखेर टाइप गर्नुपर्ने हुन्छ F लाई अनि बल्ल F नै देखाउँछ नभए त्यो डाटा इन्टर हुन्छ अब F को लागि हाम्रो के छ त भन्दाखेरि अब F भनेको फ्रिक्वेन्सी हो फ्रिक्वेन्सी मैले लिस्ट गरेर राखेको छु र त्यो लिस्ट गरेको राखेकोलाई त हामीले त अब एलिमेन्ट गरेर राख्नु पर्यो नि फर्स्टमा भएको एलिमेन्ट सेकेन्डमा भएको एलिमेन्ट त्यो लिस्टको थर्डको एलिमेन्ट थर्डमा राख्नु पर्यो जुन हिजो पनि खेम सरले गर्नुभएको थियो मध्यकमा हैन यो फ्रिक्वेन्सी त्यसैले मैले पनि त्यही गरे यहाँ पनि एलिमेन्ट टाइप गरेर ब्र्याकेट भित्र कुन छ त हाम्रो फ्रिक्वेन्सी भन्ने लिस्ट छ FRE टाइप गरेछु मैले किन भन्दाखेरि मैले फ्रिक्वेन्सी यो लिस्टको नाम FRE लेखेको छु त्यही भएर FRE फ्रिक्वेन्सी भन्ने लिस्टको कमा कुन नम्बरमा त फर्स्ट नम्बरको लिनु पर्ने त्यसैले कमा 1 लिए पछि एलिमेन्ट फ्रिक्वेन्सी 1 जुन माथि डिस्प्ले भएको छ मैले माथिकोलाई मैले क्लिक गरेर एकचोटि यसलाई कपी गरे ताकि अर्को चोटि धेरै टाइप गरिराख्नु नपरोस् त्यसैले मैले यसलाई कन्ट्रोल A गरेर अथवा सबै सेलेक्ट गरेर कन्ट्रोल C गरे पछि को लागि एलिमेन्ट देखा पर्यो अब यो सेकेन्ड सेटमा हामीलाई चाहिने भनेको
सेकेन्ड एलिमेन्ट हो, फ्रिक्वेन्सी त त्यही हो, लिस्ट त त्यही हो, त्यसको सेकेन्ड एलिमेन्ट भएकोले यसलाई 2 लेख्नु पर्यो र यसलाई इन्ट्री गर्न ट्याक्कै मिल्छ। फेरि यहाँ पेस्ट गर्नुहोस्, 2 को ठाउँमा अब 3 लेख्नुहोस्, इन्टर हान्नुहोस्। फेरि यो ठाउँमा सेलेक्ट गर्नुहोस्, पेस्ट गर्नुहोस्। अब हाम्रो 4 को पालो छ, 4 टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। त्यसपछि फेरि माथि जानुहोस्, फेरि पेस्ट गर्नुहोस्। अब 5 को पालो छ, 5 लेख्नुहोस्, 1 लाई काटेर 5th एलिमेन्ट पनि आयो। फेरि कन्ट्रोल भी गर्नुहोस्, अब 6 राख्नुहोस्, 6 राखिसकेपछि इन्टर गर्नुहोस्। हाम्रो सबै फ्रिक्वेन्सीहरू पनि लिस्ट आउट भयो डाटाको लागि, जुन हाम्रो डिस्प्ले गर्न टेबलमा राख्नको लागि। र यतिसम्म भयो भन्ने विश्वास लिएको छु। ठिक छ सर? कतिको फास्ट भइरहेको होला सर? एकदम ठीक छ सर, एकदम ठीक छ सर। नर्मल स्पिडमा छ सर, ठीक छ। यो चाहिँ फ्रिक्वेन्सी भयो हाम्रो। यो चाहिँ हिजो पनि भइसकेको कारणले गर्दा मैले अलिकति बढी टाइम लिएन यसमा। पछि हामी कन्डिसनहरू युज गर्नुपर्ने हुन्छ, त्यसमा अलिकति नयाँ कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति बिस्तारै गरौँला। अब एफ आइसकेपछि हाम्रो चाहिने भनेको अब सिएफ हो। अब सिएफ को लागि फेरि के गर्नु, c.f, यो क्युमुलेटिभ फ्रिक्वेन्सी भयो, यो सञ्चित बारम्बारता भन्छ यसलाई। र सिएफ पनि मैले टाइप गरेर यसलाई इन्टर गरेँ। अब सिएफ कसरी लेख्ने त हजुरहरूलाई थाहा छ रहेछ, हिजो भइसकेको कुरा त होइन सायद यो है, हिजो मिन थियो। पहिला सुरु इक्वल्स टु गर्नुहोस्। अब के गर्नु पर्यो त भन्दाखेरि पहिला एफ जे छ त्यही राख्ने भएकोले एपमा भएको यो 4 लाई क्लिक गर्नुहोस्, D2 भनेर त्यसको सेल देखाउँछ र इन्टर गर्नु, 4 भयो। अब फेरि सेकेन्डमा गएर फेरि इक्वल्स टु, अब यो माथिको 4 मा E2 भन्ने ठाउँबाट E2 भन्ने सेलबाट प्लस गर्नुपर्छ यसलाई प्लस गरेपछि फेरि जोडेर आइयो। फेरि इक्वल्स टु गरौँ, फेरि माथिकोलाई क्लिक गरौँ, प्लस फेरि यसलाई क्लिक गरौँ, जोडियो। फेरि इक्वल्स टु गरौँ, माथिकोलाई क्लिक गरौँ, यसमा जोड्नु पर्यो हामीले अगाडिको एफलाई, यसलाई क्लिक गरौँ र इन्टर गरौँ। फेरि इक्वल्स टु गरौँ, माथिकोलाई क्लिक गरौँ, प्लस अगाडिकोलाई क्लिक गरौँ, फेरि इक्वल्स टु गरौँ, फेरि माथिकोलाई क्लिक गरौँ, प्लस सबैमा त्यही हो है, इक्वल्स टु फेरि अगाडिकोलाई क्लिक गरौँ, माथिको प्लस अगाडिको गरेपछि सिएफ बन्ने हो। त्यसैले हामीलाई थाहा छ यो, त्यसैले सिएफ पनि बन्यो। यसरी सिएफ सम्म बन्यो। अब सिएफ बनिसकेपछि अब हामीलाई चाहिने भनेको एफ को टोटल हामीलाई चाहिने हुन्छ। त्यसैले मैले के गरेँ भने एफ को यो फर्स्ट फ्रिक्वेन्सीदेखि लिएर लास्ट फ्रिक्वेन्सीसम्म एपमा भएको जति पनि फ्रिक्वेन्सीको लिस्ट छ यसलाई मैले हाइलाइट गरेँ र यसको एडिसन निकाल्नु पर्ने भएकोले, यसको टोटल निकाल्नु पर्ने भएकोले माथि यहाँ समेसन साइन देख्नु भएको छ यो टुल बारमा। यो टुल बारमा गएर क्लिक गर्नुहोस्, यसमा सम भन्ने अप्सन आउँछ, यो सममा क्लिक गर्नुहोस्। यो अघि मैले सेलेक्ट गरेन छु, एकछिन है, फेरि गर्नु पर्यो। ओके, म फेरि रिपिट गरेँ। यहाँदेखि हामीलाई चेन्ज गर्छ है, ल यहाँदेखि हामीलाई यहाँसम्मको सम निकाल्नु पर्ने हो र यो समको लागि मैले माथिको यो समेसन भन्ने टुल बारमा भएको समेसनलाई क्लिक गरेर सममा क्लिक गर्ने बित्तिकै यसको तल त्यसको सम देखाउँछ है, यसको तल सम देखाउँछ। र यो सम कसरी, यो टाइप गरे पनि सम हुन्छ है। यो हामीले माथि त्यो टुल बारमा क्लिक नगरिकन यो टाइप गर्नुभयो भने पनि सम दिन्छ। र यसको अगाडि हामीलाई यन चाहिने हो, तर यसको भन्दा पहिला मैले यसलाई कपी गरेँ, किनभने यसको समको भ्यालु हामीलाई छुट्टै चाहिन्छ। त्यही भएर मैले यसलाई कपी गरेर राखेँ र अनि त्यसपछि मैले अगाडि यसको अगाडि इन्भर्टेड कमा भित्र मैले यन लेखेर इन्टर गरेँ, जुन हिजो पनि सिकिसक्नु भएको छ। यो पनि अलिकति यो देखिएन, त्यसले मैले अलि यता लागेँ। हेर्नुहोस् त n = 50 देखाएको छ र यसको ठ्याक्कै तल मैले के गरेँ, अघि कपी गरेको चिजलाई पेस्ट गरेँ। यहाँ चाहिँ यहाँ राख्नको लागि मैले यो सेलभित्र
अलिकति मैले यसलाई बढाएँ यहाँ अहिको। अब जस्तो यसमा मैले अहिकोलाई पेस्ट गरेँ र इन्टर हाने हैन, यसले अब 50 भनेर चाहिँ देखाएन। म टाइपै गरेँ है त, अहिकोले काम गरेन। म यहाँ टाइपै गरेँ। अहि कसरी हामीले सम निकाल्न सकिन्छ भने चाहिँ ट्याक्कै त्यही टाइप गर्नु, SUM सम लेख्नु होला। अनि ब्र्याकेट भित्र कहाँदेखि कहाँसम्म भन्दाखेरि यो एफ को यो 4 भन्ने D2 देखि स्टार्ट छ, त्यसैले D2 भनेर टाइप गर्नु होला। अनि फेरि दुईटा थोप्लो यो सेमिकोलन दिनु होला। अनि फेरि D2 देखि कहाँसम्म त भन्दा D7 सम्म, त्यसैले D7 लेखेर इन्टर गर्नु होला। अगाडि भनेर देखाउँछ भने हजुर। त्यो चाहिँ अगाडि त्यो अहिको कपी पेस्ट गरेको भयो भने हुन्थ्यो। मैले अहि पेस्ट राम्रो कपी राम्रो भएन होला सायद, त्यही भएर मैले यसरी नै गरेर देखाएँ। अब यो n को भ्यालु यहाँसम्म भयो। अब हामीले के गर्नु पर्यो भने यो डाटालाई हामीले यतापट्टि लगेर पेस्ट गर्नुपर्छ। अब यहाँ डाटाको कामहरू अहिले इन्ट्री गर्ने कामहरू सकिएको छ र अलिकति मैले यो डाटा चेन्ज भएछ कि छैन भनेर म एकचोटि चेक गरेँ है त। जस्तै लोवर लिमिट अफ फर्स्ट क्लास मैले यसलाई 0 को ठाउँमा 5 राखेँ। हेर्नु त 5 बाट सुरु भयो सबै हैन, 5 बाट सुरु भयो क्लास। त्यसपछि मैले यसको डिफरेन्स पनि एकल चेन्ज गरेँ है त। यसको इन्टरभल डिफरेन्स मैले 10 राखेन, यसको इन्टरभल डिफरेन्स 15 राखेँ, अथवा ल 15 नै राखेँ। 15 राख्ने बित्तिकै हेर्नुहोस् त 15 को डिफरेन्समा आएको छ। सबै चेन्ज भएन सर, राखेको भएन छ है। त्यो ड्र्याग गर्दाखेरि हुँदैन, यो माइनस हाम्रो टेक्स्ट भए हुनाले ड्र्याग गर्दा नहुने रहेछ है। 10 कै डिफरेन्समा देखायो, म यसलाई चेन्ज गरेँ है त। जस्तै अब यो चाहिँ ड्र्याग नगरिकन नहुने, ड्र्याग नगरिकन ड्र्याग गरेर मिल्दैन रहेछ। हामीले यहाँ चेन्ज गर्ने बित्तिकै चेन्ज नहुँदो रहेछ है। मैले यसलाई फेरि मेटेर यसलाई इनपुटै गरेर हाल्नु पर्छ। मैले अहिकै डाटामै राखेँ, 0 मै राखेँ। हो अहिको फर्स्टको मात्र मिलाएँ, यहाँ चेन्ज गर्दाखेरि नदेखिँदो रहेछ। यता चेन्ज भएन ड्र्याग गर्दाखेरि। एकछिन है त, मैले यसलाई यो सबै सेलमा हाल्नै पर्छ सर सुरुमा, हालिसकेपछि मैले पहिलाकै डाटा बनाएँ पिक्चरलाई। पहिलाकै बनाउनुहोस्, अब अगाडि बढ्नुहोस्। सरनेमले त्यसलाई कहाँदेखि चेन्ज गर्नुपर्ने भयो, मैले सेकेन्ड कहाँदेखि चेन्ज गर्नुपर्यो, यसलाई A+2i राख्नु पर्यो हैन, यसलाई A+3i राख्नु पर्यो। गाह्रो त छैन इन्ट्री गर्न पनि। A+4i गरेपछि भइहाल्छ र यो A+5i गरेपछि भइहाल्छ हैन। त्यस्तै गरी यतापट्टि पनि सेकेन्डसम्म ठिक छ। यहाँ थर्डमा A+3i, A+i, A+2i, A+3i भयो। A+3i, यो A+4i, A+5i है, सबैले मिलाउनु होला है। यो ड्र्याग गर्दाखेरि नमिल्ने रहेछ। A+i, 2i, 3i, 4i, 5i, 6i हैन, 6i। यो भयो, एउटा यहाँ सेल गएको छ, यो सेललाई पनि मैले गरिहालेँ इक्वल्स टु गरेर यो। अनि त्यसपछि इन्भर्टेड कमा भित्र माइनस अनि फेरि यो। ल अब एकचोटि चेन्ज गरेर हेरौँ है त। बाट स्टार्ट गरौँ, स्टार्ट भएको छ। त्यसपछि इन्टरभल डिफरेन्स पनि एकल चेन्ज गरेर हेरौँ। इन्टरभल डिफरेन्स 5 को मात्र राखौँ, सबै 5 बनेको छ, अहिले मिलेको छ है, अहिले ठिक छ। एकचोटि फ्रिक्वेन्सी पनि चेन्ज गरेर हेरौँ, अहिले पछि चेन्ज गरौँ होला त्यो यतापट्टि। ल ठिकै छ, यतिसम्म भयो। अब मैले यो यसलाई यो मैले ग्राफिक 2 मा हाल्दैछु र मैले यो एकछिन ग्राफिकलाई मैले अफ गरेँ। यहाँ धेरैवटा देखियो, त्यही भएर मैले ग्राफिकलाई अफ गरेर राखेँ। यसको काम पछि ग्राफमा आउने भएकोले अब मैले यहाँ क्याल्कुलेसनलाई इन्ट्री गर्दैछु र क्याल्कुलेसनलाई इन्ट्री गर्नको लागि अब मैले पहिला सुरु म धेरै टेक्स्टहरू लेख्ने कामतिर चाहिँ गइनँ है, सिधै टेबलहरू इन्सर्ट गर्ने मेन पोइन्टहरू मात्रै यहाँ गरेँ। जस्तै हामीले पहिला सुरु टेबल इन्ट्री गर्नको लागि पहिला क्वेसन इन्ट्री गर्नु पर्यो। मैले क्वेसनलाई यसरी
चाहिने मात्रामा लिए यो CI र F चाहिन्छ हामीलाई क्वेसनमा त्यसैले CI र F लाई लिए र यतापट्टि यो 1,2 भन्ने जुन छ यसमा हेर्नु होला या तल टेबल भन्ने अप्सन छ यो टेबलमा जानु होला र यो टेबलमा गइसकेपछि यहाँ डायलग बक्समा चाहिँ के आउँछ भन्दाखेरि भर्टिकली आउँछ यो यसलाई ट्रान्सपोज गर्नु होला हिजो भइसकेको छ यो कुरा र ट्रान्सपोज गरेर अनि बल्ल क्रिएट गर्नु होला यो कुरा चाहिँ अब यहाँ फेरि यसमा X2 मा गयो जस्तो ग्राफिक 1 मा गयो जस्तो ठिकै छ ग्राफिक 1 मा गएकोलाई पछि लिएर आउँला म अब ग्राफिक 1 मा भएको चीजलाई कसरी ल्याउने यतापट्टि भन्ने कुरा पनि छ अब्जेक्ट प्रोपर्टिज मा गयो अब्जेक्ट प्रोपर्टिज मा गएर अल्जेब्रा हो कि केमा छ एडभान्स मा छ एडभान्स मा लास्टमा छ ग्राफिक मा टिक लगाइदिनु यसलाई हटाइदिनु ग्राफिक 2 मा आएर बस्छ है यो यदि ग्राफिक चेन्ज भएछ भने यस्तो हुन्छ टेक्स्टमा लेख्ने कामहरु त अरूले गरिहाल्छ मैले आखिरी यो टेबललाई लिएर आउने काम गरे र टेबललाई मैले कसरी लिएर आउँदै छु भन्दाखेरि अलिकति स्टेपको कुराहरु हिजो भ्याए थिएन म त्यो स्टेपमा पनि अलिकति फोकस गर्न चाहे र स्टेप कसरी हामीले गर्न सक्छौं भन्दाखेरि जस्तै मैले यो एफ एउटालाई छोडेर एफ भन्ने एउटालाई छोडेर जी मा के लेखे भन्दाखेरि जस्तै 1 अनि त्यसको तल 2 लेखे 3 बाट सुरु गरौँ सर 3 बाट सुरु गरौँ त्यो माथि हामीले टेबल लाइन चाहिन्छ क्वेशनहरु केही पनि लेखेन मैले कन्सेप्ट र क्याल्कुलेसन मात्रै देखाउने भएको क्वेशन तिर गइन म सोलुसन तिर गइन म फर्स्टमै यो इन्पुट होस् भनेर मैले 1 2 बाट सुरु गरे यो 1 र 2 लाई तान्नु अनि त्यसपछि हेर्नु त CI कहाँबाट सुरु छ यहाँबाट सुरु भएर यो 7 सम्म छ त्यसैले मैले यसले 7 सम्म ताने र यसरी लाइन नै यो के हुन्छ 7 सम्म जान्छ अब त्यसपछि फेरि यतापट्टि गएर मैले 8 भनेर लेखे टाइप गरे तल 9 भनेर टाइप गरे र यो दुईटा सर हजुर हजुर तो यन को लागि पनि एउटा बक्स चाहिने हुनाले 8 सम्म लानु न त्यसलाई तल हैन सर सेकेन्डमा लाने हो नि त 8 सम्म भन्नाले टेबलमा होइन टेबलमा चाहिँ चाहिन्छ नि चाहिन्छ सर यो त लाने हो यहाँ तलसम्म लाने हो यो त यसरी यो यहाँ चाहिँ चाहिने ए तलैसम्म लाने यो पनि त्यसलाई हामीले त्यसलाई डबल इन्भर्टेड गरेर अमिक सर त्यसरी गरेका छौं हामीले त्यसो भएर सर मैले यसरी पनि मिलाएको छु यसरी ओके ओके ल मैले भन्न खोजेको अगाडिको 7 छ नि तलपट्टिको त 8 वाला आएन भने भनेर हैन ठीक छ त्यो अर्को तरिकाबाट मैले भन्दै छु त्यो ओके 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 यो तल एक स्टेप तलसम्म लगे यो 15 सम्म यो यन पनि चाहिने भएकोले त्यसपछि आएर अर्को के छ त भन्दाखेरि हामीसँग 15 पछि हाम्रो सिरियल नम्बर कहाँबाट सुरु हुन्छ 16 बाट त्यसपछि 17 हाम्रो यो CF को लागि पोजिसन हो है यो पोजिसनहरु टाइप गरेर हामीले अब यो 16 17 टाइप गरेर हामीले के गर्ने त यसमा भन्दाखेरि यसमा 16 अनि तल 17 अब यो टाइप गरेर यसलाई पनि हाइलाइट गर्नु होला यसलाई पनि यसरी यहाँसम्म ल्याउनु होला यसरी हामीले यो जुन छ 16 17 बाट किन अर्क्यो यो 16 17 बाट यो प्लसमा दाबेर तान्नु पर्ने हुन्छ यहाँसम्म ओके यहाँ 22 नम्बरसम्म आयो 1 देखि 22 सम्म हामीले स्टेप दिन खोज्दै छौं यो हरेक टेबलको हरेक स्टेपलाई र अब यति गरिसकेपछि अब यहाँ के गर्नुस् भन्दाखेरि यो जुन छ तल्लो ठाउँमा तल्लोमा बनाए मैले अलि सजिलो हुन्छ हेर्नलाई त्यसको लागि अब मैले हेर्नु है यहाँ राखे यो बक्स लिए मैले A10 मा मैले के टाइप गरे भन्दाखेरि यसको लागि पहिला सुरु यहाँ मैले स्लाइडर बनाए है स्लाइडर बनाएपछि हुन्छ मैले W = मैले स्लाइडर क्रिएट गरे W = स्लाइडरले हामीले यसको स्टेप दिने भएकोले W = भनेर एउटा स्लाइडर क्रिएट गरे मैले SLIDER स्लाइडर ब्र्याकेटमा म्याक्सिमम मैले 30 राखे र यसको चाहिँ मैले डिफरेन्स 1 राखे इन्क्रिमेन्ट चाहिँ 1 है यसरी मैले एउटा स्लाइडर
क्रिएट गरे यहाँ यो देखिरहेको छ हैन यो स्लाइडर W भन्ने स्लाइडर यो W भन्ने स्लाइडर देखिरहेको छ यो W ले चाहिँ अब स्टेपहरु पालै पालो आओस् भनेर कमान्ड गर्ने भयो अब मैले यसलाई कसरी गरे भन्दाखेरि जस्तै यो 10 मा राखेर अब यहाँ कन्डिसन म यहाँ हाल्छु एउटा जस्तै इफ कन्डिसन हाल्नु पर्ने हुन्छ यहाँ इफ ब्र्याकेटमा W भन्ने स्लाइडरको नाम W ग्रेटर देन फेरि मैले टाइप गरेँ इफ माथि टाइप गरे पनि हुने रहेछ माथि आएको छ इफ फेरि टाइप गरेँ W अनि त्यसपछि ग्रेटर देन 1 W चाहिँ 1 भन्दा ठुलो भयो भने G1 के आओस् त G1 होला सरी W ग्रेटर देन 1 भनेको त हाम्रो फर्स्ट पोजिसन त G1 छ G1 मा 1 छ नि त त्यसैले इफ W इज ग्रेटर देन G1 कमा देन के आउनु पर्यो त भन्दाखेरि हाम्रो W ग्रेटर देन G1 मा भएको 1 हुने बित्तिकै के आउनु पर्यो यहाँ C1 आउनु पर्यो त्यसैले इन्भर्टेड कमा अगाडि राखेर C1 नत्र भए के आउनु पर्यो त नत्र भए खाली आउनु पर्यो हैन यसरी हामीले कन्डिसन युज गर्छौं हेर्नुस् है माथि मैले लेखेकोलाई अलिकति यसलाई भने है यदि W को भ्यालु G1 भन्दा ठुलो भयो G1 भनेको G1 मा के छ हेर्नु त 1 छ 1 भएकोले G1 यहाँ टाइप गरेको W को भ्यालु G1 भनेको 1 भन्दा ठुलो भयो यो स्लाइडरको 1 भन्दा ठुलो भयो भने चाहिँ C1 भन्ने देखोस् C1 नत्र केही पनि नदेखोस् भनेको यसरी चाहिँ एउटा कन्डिसन यो CI को लागि फर्स्ट को लागि मैले टेबलको फर्स्टलाई कन्डिसन युज गरे र यसलाई मैले इन्टर गरे सर W लाई अलिकति ठुलो बनाइदिनु देखिन्छ सर W को भ्यालु स्लाइडरलाई ठुलो बनाइदिनु स्लाइडरलाई ठुलो बनाउनु स्लाइडर यहाँ 0 भएकोले नदेखाएको अघि हामीले कन्डिसनै 1 भन्दा ठुलो भएपछि देखिने भने नि त्यही भएर नदेखेको यो र CI आयो अब एउटालाई गरिसकेपछि अब अरूलाई गरिराख्नु परेन मजाले हामीले हाइलाइट गरे पुग्छ अब यो यसलाई क्लिक गर्नुस् अब यसलाई क्लिक गरेर हाम्रो कतिसम्म चाहिने हो त यो हैन मैले अलिकति माथि सारे है यो अलिकति हेर्न गाह्रो भयो यसलाई मैले यसरी छुट्टै राखेर यसलाई अलिकति ठुलो बनाएर देखाएँ त जस्तो हेर्नु है यहाँ कतिवटा बक्स चाहिन्छ 1 2 3 4 5 6 7 वटा छ यसलाई 7 स्टेपसम्म तल झार्नु पर्यो 2 3 4 5 6 7 भनेपछि यो कहाँसम्म 1 2 3 4 5 6 7 यहाँसम्म पुग्ने भयो हैन यहाँसम्म हाइलाइट हजुर एनको लागि पनि चाहिएला सर एउटा टेबलको लागि त हैन त्यो छुट्टै गरौँला मैले बुझिसके सर 3टा 4टा 5वटा 6वटा यहाँ 6वटा राखे हैन यो CI को लागि यो चाहिँ हामीले इन्सर्ट गर्ने भयो के उता अब यतापट्टि मैले फेरि के गरे त यतापट्टि ल्याए र यसलाई यति मात्र हैन हामीलाई 3वटा यस्तै चाहिन्छ नि त्यसैले 3वटा सम्म यस्तो गरे हैन 3वटा यो यसरी प्लस साइनमै थिचेर मैले यहाँ 3टालाई चाहिने भएकोले मैले हेर्नु है 3टालाई यसो 3टा देखा अब लास्टमा एउटा यन त छ नि हाम्रो अब यन को लागि के कन्डिसन हाल्नु पर्यो होला एकलाई तपाईले भन्नु त जस्तै यन भनेको यहाँ छ र यसको पोजिसन कति छ हेर्नु है यसको पोजिसन 15 मा छ n भनेको 50 मा n = 50 भनेको हाम्रो 15 भन्ने पोजिसनमा छ हैन 15 भन्ने पोजिसनमा छ र h के हो त यो h8 हो र मैले यहाँ फेरि एकचोटी टाइप गर्दै छु इफ W इफ अनि ब्र्याकेटमा W ग्रेटर देन यहाँ फेरि रिपिट भएको छ है यो कुरा इफ W ग्रेटर देन अब 15 भनेको त हाम्रो 8 h8 मा छ नि त 15 त्यसैले h8 देन के आउनु पर्यो त देन यो कहाँ छ त D8 मा छ D8 आउनु पर्यो D8
D8 आउनु पर्यो, नभए केही पनि आउनु भएन। यसलाई पनि हामीले इन्ट्री गरौँ र यो पनि हाम्रो केबाट कन्डिसनमा भयो। रेडी गरिसकेपछि यो बुझ्नुभयो होला यहाँसम्म र यसलाई मैले अलिकति यसलाई ठुलो बनाएँ किनभने देख्न सजिलो हुन्छ र यो दुईटा खाली छ, यो दुईटामा मैले डबल इन्भर्टेड कमा राखेर इन्टर गरे। यो खाली राख्नुहुन्न किनभने हाम्रो क्रिएट हुँदैन, टेबल रेक्ट्याङ्गलमा बस्नुपर्छ, त्यही भएर यो दुईटैलाई राखेँ। अनि त्यसपछि मैले यसलाई तिनटैलाई यसरी यो यसरी सेलेक्ट गरेर साइडमा गएर यो क्रिएट भन्ने अप्सनमा गएर टेबल गरेपछि यो हाम्रो टेबल त्यहाँ इन्ट्री हुन्छ। ल यहाँसम्म भयो। अब यो पनि हाम्रो कहाँ बसेको छ त भन्दाखेरि यसलाई मैले हटाएँ है त एकछिनलाई। जस्तो यो पनि यतापट्टि गएर बसेको छ, यसलाई पनि मैले अब्जेक्ट प्रपर्टिजबाट फर्स्टमै बनाए हुने रहेछ, मैले सेकेन्डमा ल्याएँ। एडभान्सको लास्टमा यो ग्राफिक्स 2 मा आएर बस्यो। अब यो टेबल पनि क्रिएट भयो। अब यो टेबललाई हेर्नु है, यो स्लाइडरले कसरी चलाउँछ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो। मैले देखाउन खोजेको यो अब यो टेबललाई कसरी भन्दाखेरि जस्तै यो सर गयो भने यो घट्छ र यसलाई पनि मैले यो टेबललाई पनि एउटा कन्डिसन अप्लाई गरेँ। यहाँ पनि यो कन्डिसन चाहिँ कन्डिसन टु सोमा एडभान्समा सर, एडभान्समै हो सर, माथि स्कुल बार सार्नु न, स्कुल सार्नु न। यसमा हेर्नु है, अब यो फर्स्ट टेबल पनि कहिले देखोस् त भने W ग्रेटर देन 0 भयो भने अब 0 मा देख्दैन। हेर्नु है, 0 मा हरायो। अब हाम्रो के भयो त भने टेबल टक्क डाइनामिक भयो। अब 0 मा देखिरहेको छैन, हामीले यो यसमा क्लिक गरेर हामीले अप एरो बटन डाउन साइड एरो बटन थिच्यो भने टक्क देखिन्छ। स्टेप बाई स्टेप टक्क देखिने भयो, सुरु देखिने। CI देखियो, F यसरी लेख्ने भनेर देखाउन सकियो, अनि यो N देखियो, अनि CF देखियो हैन। यसरी चाहिँ हामीले स्टेप बाई स्टेप चाहिँ यो युज गर्न मिल्ने भयो। भनेको यो स्लाइडरले कन्ट्रोल गरेको छ स्टेपलाई है। अब यसपछि हाम्रो अब मेनली अब यो निकाल्नु पर्ने भयो मेडियनको कुरा। अब मेडियनको कुरा निकाल्नको लागि अब हामीले कसरी अब चिन्ने त, कसरी CF कुन हो, F कुन हो भनेर कसरी चिन्ने भन्दाखेरि यसमा धेरै कन्डिसनहरू आउनु पर्यो। कहिले कुनको बिचमा आउँछ, कहिले कुनको बिचमा आउँछ हैन, यो भन्न सकिन्न। त्यही भएर चाहिँ अब के गर्न सकिन्छ हामीले भन्दाखेरि जस्तै इनपुटमा गएर जस्तै अहिलेको मैले एकचोटि यो स्प्रेडसिट खोले है त। यो स्प्रेडसिट पनि देखाएन सर। सर भ्यूमा गएर फेरि दुई पटक गर्नुस् त, आउनु पर्ने हो। आयो। ल अब मैले स्प्रेडसिटमा हेरेर म एकचोटि कन्डिसन अप्लाई गर्छु है त। जस्तै मैले माथिकै हाम्रो मेन डाटालाई नै हेरेँ। जस्तै मेन डाटामा हाम्रो CF लाई हेरौँ है त। CF भनेको हाम्रो E भन्ने कोलुममा छ हैन। E भन्ने कोलुममा छ। हाम्रो CF चाहिँ कि 4 र 10 को बिचमा आउँछ, कि 10 र 20 को बिचमा आउँछ, कि 20 र पोजिसन त हाम्रो यही त हो नि हैन, कुनको बिचमा आयो भन्ने कुरा हो। त्यसैले हामीले कन्डिसन अप्लाई गर्ने हो र एउटा कन्डिसन अप्लाई गरेपछि अरु बुझ्छ। फेरि किन हरायो सर? त्यो मिनिमाइज भएको छ, मिनिमाइज भएर त्यस्तो भएको हो। यो पछि फेरि ब्याक ल्याउने कसरी हो त, त्यसलाई उतै एट्याच गर्ने चाहिँ त्यही पपअप विन्डो क्लिक गर्नु त सर। हो अब यसलाई त्यो सेटिङ छ नि सर, सेटिङको आडाको तलपट्टिको दुईटा तल्लो हो, त्यसलाई क्लिक गरे नि ठाउँमा गयो। ठीक छ सर। अब यसमा हेर्नु है, अब यसमा कन्डिसन कसरी अप्लाई गर्ने भन्ने कुरा। अब जस्तै CF को भ्यालु जुन हाम्रो TH आइटम TH भनेर आउँछ नि,
त्यो 4 र 10 को बीचमा भयो भने के गर्ने 4 र 10 को बीच भनेको कस्तो भन्दाखेरि इफ अब कन्डिसन देन युज गरे मैले जस्तै 4 र 10 4 भनेको E2 हो E2 र E3 को बीचमा भयो भने भनेको E2 भन्दा ठुलो इफ E2 त्यो भन्दा पहिला मैले यतापट्टि एउटा चीज लेख्नु पर्ने बाँकी छ है हाम्रो मेड टीएच आइटम भनेको हाम्रो केमा छ त 50 छ n को भ्यालु 50 D9 मा छ मैले D9 टाइप गरेर डिवाइड 2 हाम्रो त n/2 हो नि फर्मुला त्यसैले D9/2 गरे हैन त D9/2 गर्दा के देखियो यहाँ लोक सर हजुरले हजुरको एपले ट्र्याक दिनु न च्याट बक्समा है बी भनेको 25 आ र B25 आइसकेपछि अब के हुने भयो भन्दाखेरि हाम्रो ई मा भएको जुन इफ भनेर है इफ भनेर कन्डिसन लाउनु पर्ने हो इफ E2 को भ्यालु E2 को सेलमा भएको भ्यालु E2 भन्दा ठुलो E2 भन्दा ठुलो सरी E2 भन्दा ठुलो के को भ्यालु त B को भ्यालु कहाँसम्म त भन्दाखेरि E3 सम्मको यसले लिने भयो E3 सम्म भयो भने के आओस् त हामीले अब के निकाल्दैछौँ CF निकाल्दैछौँ भने E2 देखि E3 सम्म भयो भने माथिको E2 आओस् भन्ने हो नि त माथिको लिन्छौँ नि हामीले हैन त्यसैले E2 आओस् हैन अब E2 आओस् यो भयो हाम्रो फर्स्ट है र यो के को लागि युज गर्दैछु अगाडि मैले यो पनि लेखेँ मैले अहिले CF निकाल्न खोज्दैछु है यसको यो टेबल यो उस अनुसारको टेबल अनुसार क्वेशन अनुसारको CF निकाल्न खोज्दैछु E2 आओस् अब E2 आओस् त्यस्तै गरी हाम्रो कन्डिसन त अरुमा पनि छ त्यहाँ मात्रै आउने त होइन अरुमा पनि आउन सक्छ त्यसैले मैले यसलाई नै ब्र्याकेट बाहेकको अगाडि इफ देखि सबै कपी गरे र कपी गरेर यो E2 को पछाडि कमा लेखेर फेरि मैले पेस्ट गरेर अब E2 होइन E3 देखि चाहिँ आओस् न त ल E3 देखि E4 सम्म आओस् त्यो भयो भने आयो भने E3 देखोस् CF को भ्यालु E3 होस् त्यसरी कमा फेरि मैले अघिकोलाई पेस्ट गरे अब E3 हैन अब E4 देखि यदि CF पढ्ने जुन पोजिसन छ त्यो E4 देखि E5 सम्म भयो भने के देखोस् त E4 आओस् हैन त्यसरी कमा फेरि कन्ट्रोल पेस्ट र फेरि E5 देखि E6 सम्म आयो भने के आओस् त E5 आओस् हैन फेरि हाम्रो कहाँसम्म छ हेर्नु है E7 सम्म छ लास्टमा हाम्रो CF भनेको लास्टको E7 सम्म भएकोले हामीले E7 सम्म जानु पर्ने भएकोले फेरि कमा गरेर लास्ट एउटा अब फेरि हाम्रो के त अब E5 हैन अब E6 देखि E7 सम्म भयो भने चाहिँ के आओस् E6 आओस् है त E6 आओस् त्यो भयो भने के हुन्छ त भन्दा अब ब्र्याकेट मिलिरहेको छैन है त्यो पावर त्यो रेड कलरमा ब्र्याकेट देखिरहेको छ त्यसको मतलब के हो भन्दाखेरि चाहिँ ब्र्याकेट मिलिरहेको छैन कमा यो अनि एल्स लास्टमा राख्नु पर्ने हो लास्टमा 0 राखिदिनु होला फेरि कमा गरेर अनि ब्र्याकेट अब मिलाउँदै जानु हैन त रेड ब्र्याकेट जबसम्म सकिदैन तबसम्म ब्र्याकेट हाल्दै जानु र यसरी चाहिँ यो CF को चाहिँ कन्डिसन बन्यो E2 देखि लिएर E2 भन्दा माथि E3 सम्म आयो भने E2 देखोस् E3 देखि E4 सम्म भयो भने E3 आओस् E4 देखि E5 सम्म भने E4 आओस् यसरी चाहिँ हामीले कुन आओस् त के आयो भने कुन आओस् भन्ने कुरा चाहिँ कन्डिसन अप्लाई गरेको हो अब मैले यसलाई के गरे त भन्दाखेरि बीले केलाई जनायो अरे सर स्मल बीले हजुर स्मल बीले चाहिँ त्यो हाम्रो n/2 लाई जनायो सर मैले अघि n/2 भनेर यो 50/2 D9/2 गरेर मैले B निकालेको थिएँ नि भनेको मतलब यो त पोजिसन हो नि त पोजिसन चाहिँ यो भित्रमा भयो नि यो आओस् यो भित्र बढ्यो भने यो आओस् भनेर हामीले कन्डिसन युज गरेको छ बुझियो सर यही कन्डिसनलाई कपी गरे र यही कन्डिसनलाई कपी गरेर मैले एकचोटिलाई यसलाई कपी गरे पछि पनि हामीले यही कन्डिसनमा मिलाउनु पर्ने हुन्छ अनि यसलाई इन्टर गरे र इन्टर गर्ने बित्तिकै यहाँ तल CF
देखियो CF20 यो क्वेसन अनुसारले चाहिँ CF20 आउने रहेछ भनेर 20 देखायो है। यसरी नै हामीले CF अर्को हाम्रो के छ त भन्दाखेरि CF पछि अब यल पनि छ हाम्रो। अब यल को हेरौँ एकल यल इक्वल्स टु गरेर आई कपी गरेकोलाई मैले राखेँ, अब पेस्ट गरेँ। आई कोलाई पेस्ट गरिसकेपछि अब सजिलो हुन्छ। यो अगाडिको कन्डिसन त त्यही हो, 4 देखि 10 को बीचमा आयो भने के राख्ने त अब यल। यल भनेको त हाम्रो हेर्नु त यहाँ सुरुमा छ A3 आओस् भन्नु पर्यो, A3 आओस् हैन। यो E2 देखि लिएर E3 सम्म हुँदाखेरि B को भ्यालु A2 आओस्। L त A2 L जति त यहाँ छ, A3 आओस्। त्यसैले यहाँ के गर्नु पर्यो, E2 लाई काटेर अरु केही गर्नु पर्दैन, कपी गरेकोलाई पेस्ट गरेर A3 आओस् यहाँ। अब अर्कोमा A4 आओस्, A4 आओस्, अर्कोमा A5 आओस्, अर्कोमा A6 आओस्, अर्कोमा A7 आओस्। र यो भित्रमा केही न केही त आइहाल्छ मिडियनमा, यो भन्दा बाहेक अरु आउनै सक्दैन। तर पनि हामीले नभए 0 आओस् भनेर लास्टको चाहिँ 0 राख्दा पनि फरक पर्दैन। नभए यसलाई A1 लेखे पनि हुन्छ, नभए A1 आओस् अथवा यो भयो। ल यहाँसम्म भयो होला। अब यसलाई पनि इन्टर गरौँ। यो चाहिँ हाम्रो के निस्क्यो त भन्दा L निस्क्यो। अहिले L को भ्यालु 25 छ है, L को भ्यालु 25 छ। फेरि अब L पछि हामीलाई त F पनि चाहिन्छ। अब F इक्वल्स टु भनेर फेरि I को लागि नै हामीले कपी पेस्ट नै हान्दियो हो, कपी पेस्टै गरौँ कन्ट्रोल V। र यसमा पनि अब त्यही कुरा हेर्ने हो, 4 देखि 6 को बीचमा भयो भने हाम्रो फ्रिक्वेन्सी के आओस् त, सरी 4 र 10 को बीचमा भने फ्रिक्वेन्सी के आओस् त भन्दाखेरि D2 आओस्, सरी D3 आओस् हैन। 4 र 10 को बीचमा भन्दा हामीले तलको लिन्छ र यो 6 आओस् भन्ने हो। 6 भनेको D3 मा छ। अब D3 देखि स्टार्ट गर्दै लेख्नु पर्यो भनेपछि यहाँ D3, यहाँ D4, यहाँ D5, यहाँ D6, यहाँ D7 नत्र 0 आओस्। अब यसबाट F पनि निस्क्यो। अब यो F20 आएको छ अहिले हैन। यसरी चाहिँ हामीलाई चाहिने आवश्यक मात्रामा जुन हामीलाई फर्मुलामा चाहिने यो कुराहरू हामीले निकाल्यो। पछि फर्मुलाहरुमा हामीले टेक्स्टमा हामीले यही इन्ट्री गरेर गर्नुपर्ने हुन्छ। अब यसपछि अब यसमा धेरै छ सर, के गर्ने आज अलिकति नभ्याउला जस्तो। 18 भइसकेछ। 18 भइसक्यो सर। अब टेबल त कम्प्लिट भयो, अब अलिकति टेक्स्ट बाँकी रह्यो हैन सर। टेक्स्ट बाँकी र अलिकति ग्राफमा देखाउनु अलि 10-15 मिनेटको काम थियो सर। यो अझै 10-15 मिनेट अझै लाग्छ होला सर। अब भोलि गरौँला कि अध्यक्ष जी? 15 पनि कति सकेछ? भोलि नभए अलिकति जोडौँला नि त थोरै। अझै आधी घण्टा लाग्छ। आधी घण्टा त धेरै हुन्छ नि, सबैको आँखा पट्टाइसके। त्यही त गाह्रो भइसक्यो अब यहाँ।